अर्थात् पेन्टिकोस्टको दिनमा परमेश्वरलाई थाहा थियो यो पेन्टिकोस्टको दिनमा शक्तिशाली घटना घट्नेवाला छ। म मेरो आत्मा मानिसहरूमा खन्याउनेछु। परमेश्वरले अगाडिबाटै सोचिसक्नु भएको थियो। त्यसकारण त उनीहरू सबै विभिन्न भाषाहरू बोले अनि मानिसहरूले आफ्नै आफ्नै भाषामा बोलेका मानिसहरूले सुने, किनभने 25 लाख इजरायली पुरुषहरूले चाहिँ त्यस दिन प्रभु येशू ख्रीष्टको सुसमाचारलाई उनीहरूले सुने। 25 लाख जम्मा भएका मानिसहरूको भिडमा उभिकन पत्रुसले प्रभु येशू ख्रीष्टको सुसमाचार घोषणा गरे। 25 लाख मान्छेहरूको भिडको बिचमा परमेश्वरले माथिल्लो कोठामा उहाँको आत्मा खन्याउनु भयो। गॉड इज नट टेकन बाई सरप्राइज। परमेश्वरलाई छक्कै केही कुराले पनि पार्दैन, मलाई अगाडिबाटै सोचिसक्नु। अब 3 वटा चाड बाँकी छ, तुरहीको चाड, प्रायश्चितको चाड अनि छाप्रोबासको चाड। यो चाडहरूमा पनि शक्तिशाली घटनाहरू घट्नेवाला छ, ध्यान दिनुहोस् यो चाडहरूलाई। तर आज हामी पवित्र आत्माको दिनलाई हामी मनाउन लागि राखेका छौँ, पवित्र आत्माको समयलाई हामी मनाउन लागेका छौँ। अनि पवित्र आत्माको कुरा गर्नु लागि मलाई मजा लाग्छ, किनभने पवित्र आत्मा जब आउनुभयो उहाँले लिखित व्यवस्थालाई चाहिँ के बनाउनु भयो, आत्माको रूपमा उहाँले तपाईँ अनि म भित्र हालिदिनु भएको छ। ही बिकेम द ल। पवित्र आत्मा के भन्नुभयो, एउटा कानुन बनिनु भयो। हामी जहिले पनि भन्छौँ नि होइन, कानुनको हात लम्बा हुन्छ, हिन्दीमा भन्छ नि हामी, कानुनको हात लम्बा होता है, कानुन से पंगा मत लेना। कानुनसँग के गर्नु हुँदैन, जोडी खोज्नु हुँदैन। कानुन सबैभन्दा साह्रो चाहिँ कानुनले पक्रिन्छ मान्छेलाई, अनि पवित्र आत्मा चाहिँ कानुन हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नु, मलाई मन दुखाउ बरु केही छैन, मेरो विरुद्धमा बोल, तर पवित्र आत्माको विरुद्धमा चाहिँ नबोल्नु है। पवित्र आत्मा चाहिँ कानुन हुनुहुन्छ। परमेश्वरको कानुन के हो भन्नुहुन्छ भने पवित्र आत्मा हो। द होली स्पिरिट इज द ल अफ गॉड। अनि त्यो व्यवस्था चाहिँ, आत्माको व्यवस्था चाहिँ परमेश्वरले पेन्टिकोस्टको दिनमा हाम्रो बिचमा खन्याइदिनु भयो। अनि आज हामी पवित्र आत्माको दान वरदानको बारेमा, फलको बारेमा केही कुरा गर्न लागेका छौँ। धेरैजनाले पवित्र आत्मा भन्दाखेरि पावर पावर पावर, शक्ति, साइन्स एन्ड वन्डर्स मात्रै कुरा गर्छ। तर पवित्र आत्माको कुरा जब हामी गर्छौँ, फलका कुराहरू हामी निश्चय नै हामी याद गर्छौँ। तपाईँले बाइबल पढ्नु भने बाइबलमा मजाको कुरा छ, पवित्र आत्माको चिन्ह चाहिँ ढुकुर हो। बाइबलले हेर्नु, पवित्र आत्माको चिन्ह चाहिँ ढुकुर। अनि ढुकुरको चाहिँ प्रायः ढुकुरको चाहिँ ठुलो प्वाख पनि हुन्छ, सानो प्वाख हुन्छ। पखेटामा हेर्नुभयो भने तपाईँले, अनि एउटा पखेटामा 9 वटा ठुलो पखेटा हुन्छ, अनि अर्को पखेटामा 9 वटा ठुलो प्वाख हुन्छ। प्वाख भनौँ न, पखेटा होइन। 9 वटा प्वाख हुन्छ, 9 वटा प्वाख यतापट्टि देब्रेपट्टि हुन्छ, 9 वटा प्वाख दाहिनेपट्टि हुन्छ। अनि त्यो प्वाखको सहारा चाहिँ ढुकुर उड्दछ। 9 वटा प्वाख चाहिँ के हो, पवित्र आत्माको वरदान। 9 वटा प्वाख चाहिँ के हो, पवित्र आत्माको फल। अनि पछाडिपट्टिको पुच्छरमा पनि ठुलो पखेटा हुन्छ, तपाईँलाई ठुलो प्वाख हुन्छ, थाहा छ तपाईँलाई। अनि त्यो 5 वटा, त्यो पछाडि पुच्छरको पखेटा चाहिँ 5 वटा हुन्छ, जसले चाहिँ 5 वटा पञ्चदलीय सेवकालाई बुझाउँछ। प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक। यी 5 वटाको सेवकाईले चाहिँ मण्डली चाहिँ ठिकै दिशामा अगाडि बढ्न सक्छ। जब 5 वटाबाट एउटै पनि सेवकाई मिस हुन्छ, मण्डली कोल्टे हुन्छ। मण्डलीले आजसम्म किन चाहिँ दिशा पाएको छैन, मण्डली किन चाहिँ आजसम्म एकदमै केही नमिलेको जस्तो भइराखेको छ भने परमेश्वरको 5 जनाको सेवकाई चाहिँ परमेश्वरको मण्डलीले देख्न पाइराखेको छैन। 2टा होस् है, मण्डलीमा 2टा मात्रै सेवकाई उनीहरूले ग्रहण गरेको, कतिवटा मण्डलीमा 3टा मात्रै ग्रहण गरेको हुन्छ, कतिवटा मण्डलीले 4टा, तर 5वटा सेवकाई जब मण्डलीमा अपरेट हुन थाल्छ, मण्डलीमा कार्यशील हुन थाल्छ नि, तब चाहिँ मण्डली चाहिँ परमेश्वरको पूर्णतामा बढ्न थाल्छ। अनि आज हामी फल अनि वरदानको कुरा हामी गर्न लागेका छौँ। समय लामो छ, समय लामो छैन हाम्रोमा, त्यसले गर्दा हामी छोटकरी केही कुरा सुन्नेछौँ। अनि म विशेष गरी मेरो श्रीमतीलाई बिन्ती गर्नु पर्यो, मेरो श्रीमतीले चाहिँ तपाईँहरूलाई पवित्र आत्माको 1-2वटा फलको बारेमा हामी एक चर्चा गर्नेछौँ, 1-2वटा कुराको बारेमा हामी सुन्नेछौँ, अनि उहाँले चाहिँ फलको बारेमा कुरा गर्नुहुनेछ। तपाईहरु सबैजनालाई फेरि पनि स्वागत जनाउँदै हामी सिधै गलातीको पुस्तक
5 अध्यायमा जान लागेका छौँ। हामी सबैले सधैँ पढिराखेको, हामीलाई थाहा भइराखेको, हामीले रेगुलरली यसलाई हेरिराखेको यो वचन आजको दिनमा तपाईँहरूको अगाडिपट्टि लिएर आइराखेको छु। अनि हामी थोरै हामीसित समयको अभाव भएको कारणले गर्दाखेरि हामी जम्मै फलहरूको बारेमा हामीलाई अध्ययन गर्नु अलिकति गाह्रो छ, हामीसित समय हुँदैन र म जति सक्दो मेरो हातमा समय हुन्छ म त्यसमा हामी त्यसलाई अलिकति हेर्नेछौँ। र 22 पद, 5 अध्यायको 22 पदले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता, नम्रता र संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। र यस जुन चाहिँ यस 9वटा फलहरूको बारेमा हामीले यहाँनिर हेऱ्यौँ, जम्मा 9वटा छन् हामीले नेपालीमा हेऱ्यौँ भनेदेखि। अनि 9वटा दान वरदानहरू अनि 9वटा पवित्र आत्माको फलहरू। अनि बाइबलमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि चाहिँ पवित्र आत्माको दान वरदानको साथसाथै पवित्र आत्माको फल चाहिँ मानिसको जीवनमा हुनु अत्यन्त जरुरी छ। आजको दिन हामी इसाईहरू, परमेश्वरका छोराछोरीहरू कहाँनिर फेल खाइराखेका छौँ भन्दाखेरि दान वरदान भन्दाखेरि हामी सबैजना एकदमै उत्सुक हुन्छौँ, हामीलाई बडो मजा लाग्छ, मनपर्छ। परमेश्वरको शक्तिलाई पाउनको लागि, परमेश्वरको शक्तिमा उभिनको लागि, परमेश्वरको शक्तिमा उहाँको साक्षी बनिनका लागि हामी सबै त्यो कुरोलाई चाहिँ हामीलाई बडो मजा लाग्छ, हामीलाई साह्रो मनपर्छ। हामी एकदमै खुसी भएर सुन्छौँ, ध्यान दिन्छौँ। अनि कसरी हामीले दान वरदान पाउने, कसरी दान वरदानमा हामी अपरेट हुने, कसरी परमेश्वरको राज्यमा बढ्ने भन्ने कुरामा हामी उत्सुक हुन्छौँ। तर सँगसँगै हामीले यो पनि हेर्नुपर्छ कि पवित्र आत्माको दान अनि वरदानको साथसाथमा हामीसित फल पनि फल्नु साह्रै जरुरी छ। किनकि बाइबलले के भनेको छ भनेदेखि कुनै पनि मानिस चाहिँ उसको फलबाट चिनिन्छ। कुनै पनि रुख चाहिँ के को रुख हो भनेर जान्नका लागि जबसम्म त्यो रुखमा फल लाग्दैन तबसम्म त्यस रुखलाई यो रुख हो भनेर किटान गर्न हामीलाई गाह्रो पर्छ। अनि रुखलाई चिन्नको लागि चाहिँ फल चाहिँ सबैभन्दा उत्तम त्यो एउटा सिम्बल हो, एउटा नक्सा हो, जहाँबाट चाहिँ हामी यो चाहिँ यसको फल रहेछ भनेर हामी जान्न सक्छौँ। अनि मलाई लाग्छ कि आजको दिन जब हामी हाम्रो जीवनलाई हेर्छौँ, मण्डलीहरूमा हामी हेर्छौँ, हाम्रो आफ्नै जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि हामी पवित्र आत्माको फलहरूको बारेमा चाहिँ हामी धेरैचोटि चुपिराखेका छौँ जस्तो लाग्छ मलाई। किनकि जब पनि संसारका मानिसले हेर्छन् उनीहरूले परमेश्वरलाई चिन्दैन। अनि उनीहरूको लागि देख्ने एउटै कुरा हुन्छ इसाईहरू। अनि जब उनीहरूले देख्छन् कि इसाईहरूको वचन एकतर्फी छ अनि उनीहरूको जीवन चाहिँ अर्को प्रकारले उनीहरूले जिइराखेको छ भनेदेखि त्यति बेला चाहिँ सारा संसारको लागि एउटा क्रिस्चियनिटी चाहिँ इसाईपन चाहिँ एउटा धार्मिक एउटा धर्मको लुगा जस्तो मात्रै देखिन्छ। तपाईँलाई कस्तो लाग्छ? अनि एउटा धर्मको रूपमा मात्रै। अनि हामीले बारम्बार भन्ने गर्छौँ मानिसहरूलाई कि हामी चाहिँ एउटा इसाई चाहिँ एउटा धर्म होइन। तर जब हामी एउटा धर्मको मात्रै लुगा लगाएको जस्तो देखिन्छौँ भनेदेखि हामीले जति नै त्यसलाई मुखले होइन भनेर भन्यो भने पनि, किनकि हाम्रो काम चाहिँ हामीले गरेको कुराहरू भन्दाखेरि ज्यादा बोल्छ। र आजको दिन चाहिँ यो फलको महत्त्वको बारेमा म तपाईँलाई केही अलिकति म तपाईँलाई म यसमा अलिकति अगाडि बढाउन लागेको छु। अनि सबैभन्दा पहिलो फल हामीले हेऱ्यौँ प्रेम भन्ने कुरा छ। अनि सानो छोटो शब्द प्रेम, तर प्रेम चाहिँ हामीले हेऱ्यौँ भनेदेखि धर्मशास्त्र बाइबलमा अनि हामी इसाईहरूको लागि प्रेम चाहिँ इसाई विश्वासको आधार हो। अनि बाइबल एकदमै शक्तिशालीसँग स्पष्टसँगले के भनेको छ भनेदेखि चाहिँ प्रेम, तिमीहरूमा प्रेम छैन भनेदेखि जसले चाहिँ प्रेम गर्नु जान्दैन या जसले प्रेम गर्दैन उसले परमेश्वरलाई चिनेकै छैन भनेको छ। अनि वचन चाहिँ हाम्रो जीवनलाई जाँच गर्ने एउटा कसी भएको कारणले गर्दा, एउटा परख गर्ने, एउटा जाँच्ने एउटा सामान भएको कारणले गर्दाखेरि बाइबलले सिधै भन्छ कि यदि हामीले हाम्रो छिमेकीलाई प्रेम गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले जिउँदो परमेश्वरलाई चाहिँ चिनेको हुँदैन। जति नै हामीले ढोल पेटे पनि, माइक बजाएर हामीले घोषणा गरे पनि, सारा संसारलाई हामीले छाती पेटिकन म इसाई हो भनेर भने पनि तर मसँग प्रेम छैन या मैले प्रेम देखाउनु जानिनँ, अनि यो प्रेमको फल चाहिँ म भित्र छैन भनेदेखि चाहिँ वास्तवमा मैले आफैलाई पनि ढाँट्दै गरेको हुन्छु अनि संसारलाई पनि हामीले ढाँट्दै गरेका हुन्छौँ। अनि प्रेम यो हाम्रो इसाई
आधार, विश्वासको आधार। किनकि बाइबलले के भन्छ भनेदेखि चाहिँ हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ है, गड इज लभ भनेको। अनि परमेश्वरको प्रेम चाहिँ बाइबलले बडा मजाले के भनेको छ चाहिँ यसैमा प्रमाणित हुन्छ, यसैमा आधारित हुन्छ कि हामी पापी छँदै उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई हाम्रो लागि मर्नका लागि पठाउनु भयो। हामीले परमेश्वरको प्रेमको बारेमा हेऱ्यौँ भनेदेखि पुरानो करारको समयदेखि हेर्दाखेरि नयाँ करारसम्म आइपुग्दाखेरि के देखिराखेका छौँ भनेदेखि परमेश्वरले देख्नुभयो कि कानुन दिनुभयो, व्यवस्था दिनुभयो, लजहरू दिनुभयो, डु एन्ड डोन्ट्स भन्ने कुरा यति साह्रो थुप्रो भयो होइन। इजरायलीलाई कुनै प्रकारले उनीहरूले अपराध गरिहाल्यो भने या अधर्म गरिहाल्यो भने या त पाप गरिहाल्यो भने त्यसको के भनौँ भनेदेखिलाई त्यसको लागि प्रायश्चितको के प्रकारको कानुनहरू छ, के गर्न पर्छ, या कसैलाई अनजानमा हत्या गर्यो भनेदेखिलाई के हुन्छ, त्यो सबै कुरोहरूको एउटा के भनौँ एउटा व्यवस्था परमेश्वरले दिनुभयो। अनि परमेश्वरले व्यवस्था दिनुभएको चाहिँ वास्तवमा मानिसहरूले चाहिँ त्यो कुरो चाहिँ नगरून् अनि उनीहरू डराउन् भनेर अनि त्यसबाट चाहिँ आफैलाई उनीहरूले अलग राखुन् अनि एउटा सही जीवन जिउन् भन्ने थियो। तर जब नयाँ करारसम्म हामी आइपुग्यौँ बाइबलले भन्छ कि परमेश्वरले हेर्नुभयो भने कोही पनि मानिस के थिएन, पाप पनि अधर्मबाट वञ्चित थिएन, तर हरेक मान्छे चाहिँ पापी थियो। अनि परमेश्वरले के देख्नुभयो अन्तमा आएर भन्दाखेरि चाहिँ मान्छेको लागि उपाय चाहिँ उहाँ आफैले गरिदिनु पर्यो। पाप अनि अधर्मको बन्धनभित्र आमाको गर्भमै पापमा जन्मिएको मान्छेले आफैलाई के गर्न सक्दैन, पापदेखि अलग राख्न सक्दैन। अनि हामीले गर्न नसक्ने कुरा चाहिँ परमेश्वर हामीलाई कहिले पनि गर्न लगाउनुहुन्न। यो चाहिँ मेरो एउटा सिद्धान्त, म जहिले पनि मेरो प्रचारहरूमा भन्ने गर्छु। जुन कुरो मान्छेले गर्नु सक्दैन परमेश्वरले कहिले पनि त्यो मान्छेलाई जबरजस्ती गर्नु लगाउनुहुन्न। परमेश्वरलाई राम्रोसँग थाहा थियो कि पाप अनि अधर्मको बन्धनमा बाँधिएको मान्छे, आमाको गर्भमा पापमै जन्मिएको मान्छेले चाहिँ आफैलाई पापबाट छुटाउनु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ उहाँले हामीलाई राम्रो काम गर भन्नु भएन नि, किन उहाँलाई थाहा थियो कि हामी राम्रो काम गर्नै सक्दैनौँ, पाप र अधर्ममा हाम्रो जीवन बाँधिएको छ। अनि उहाँले आफ्नो पुत्रलाई पठाएर चाहिँ एउटा हाम्रो निम्ति छुटकारा, हाम्रो निम्ति शक्तिशाली एउटा जीवनको एउटा विजयको जीवनको उहाँले एउटा ठुलो घोषणा गर्नुभयो। अनि प्रेम चाहिँ एउटा भेरी फाउन्डेसन, एउटा क्रिस्चियनिटीको एउटा इसाई जीवनको एकदमै आधार भनेर भनौँ। अनि बाइबलले के भन्छ भनेदेखि चाहिँ प्रेम छैन भनेदेखि चाहिँ हामीले चाहिँ वास्तवमा संसारलाई के भन्दै गरेका हुन्छौँ भनेदेखि चाहिँ हामी चाहिँ प्रभुलाई पछ्याउने मानिसहरू चाहिँ होइनौँ। सफासँगले स्पष्ट भनेको छ, सायद त्यसले मलाई पनि गोज्छ, तपाईँलाई पनि गोज्छ। हामी सबैको लागि त्यो चाहिँ एउटा तौलिने एउटा तराजु जस्तो छ, जुन चाहिँ कुरामा चाहिँ हामीले आफ्नो नक्सालाई देख्न सक्छौँ। अनि बाइबलले अर्को सफासँगले के भनेको छ भनेदेखि प्रेम गर्नु या प्रेम नगर्नु चाहिँ हाम्रो चोइसेस हुँदैन। हामीले मतलब मलाई मन पर्नेलाई म प्रेम गर्ने, प्रभुले भन्नुभएको छ बाइबलमा, तिमीहरूलाई माया गर्नेलाई तिमीले माया गर्छ भने के फरक पर्छ, पापीहरूले पनि त्यसै गर्छ है। तिमीलाई राम्रो गर्नेलाई तिमीले राम्रो गर्छ भनेको चाहिँ के फरक पर्छ, किनभने पापीहरूले त्यसै गर्छ। संसारको मानिसहरूले उनीहरूलाई राम्रो गर्ने मान्छेलाई राम्रै गर्छ, सबै मान्छेले त नराम्रो गर्दैनन्। तर प्रभुले यही कुरो भन्नुभयो कि हामीले चाहिँ हाम्रो आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्छ। प्रभु येशू ख्रीष्टले पुरानो करारको जुन चाहिँ 10वटा आज्ञा थियो, 10वटा आज्ञालाई नयाँ करारमा आइवरिकन 2वटा प्रमुख आज्ञाको रूपमा उहाँले त्यसलाई समअप गर्नुभयो। एउटा त्यसलाई समराइज गरेर एउटा छोटो बनाएर 2वटा आज्ञामा उहाँले त्यसलाई बनाउनु भयो। अनि त्यो चाहिँ के थियो भनेदेखि तैँले प्रभु आफ्नो परमेश्वरलाई तेरो सारा मनले, तेरो सारा प्राणले, तेरो सारा समाजले सबै कुरोले प्रेम गर्नु, अनि अर्को चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो गरिकन प्रेम गर्नु। अनि बाइबलले हामीलाई त्यो प्रेम चाहिँ हाम्रो जीवनको आधार अनि बेस हुनुपर्छ, अनि प्रेमका आधारमा चाहिँ हाम्रो इसाई जीवन बनिनुपर्छ भन्ने कुरा गरेको। अनि एउटा इसाई भएको नाताले तपाईँ र मेरो सबैभन्दा प्रमुख जिम्मेवारी, हाम्रो बुलहाट चाहिँ के हो, हामीले के देखाउनु, प्रेम देखाउँ। चाहे हामीलाई प्रेम गर्ने व्यक्तिलाई होस्, चाहे हामीलाई प्रेम नगर्ने व्यक्तिलाई होस्। किनभने बाइबलमा एउटा चेलाले जब प्रभुलाई भने, प्रभु मेरो भाइले मेरो विरुद्धमा पाप गर्यो भनेदेखि कतिपल्ट क्षमा गर्नु, कतिपल्टसम्म चाहिँ क्षमा गर्नु सकिन्छ भन्दाखेरि प्रभुले के उत्तर दिनुभयो होला? 7 गुना 70 पल्ट। 7 गुना 70 पल्ट भन्नाले कति भयो? 490। 490। वास्तवमा प्रभुले के भन्न चाहँदै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ जतिपल्ट गर्छ त्यतिपल्ट क्षमा देऊ। अनि क्षमा चाहिँ त्यति बेला दिन सकिन्छ जब त्यस व्यक्तिलाई हामी के गर्छौँ, प्रेम गर्छौँ। अनि प्रेम चाहिँ हाम्रो चोइस होइन नि, हामीले चुनेर मलाई मन पर्छ र म उसलाई प्रेम गर्छु, फलाना चाहिँ मलाई मन पर्दैन म उसलाई प्रेम गर्दैन, त्यो चाहिँ हाम्रो चोइसेस नै होइन। इट्स अ कमान्ड, यो चाहिँ परमेश्वरको आज्ञा हो।
अनि हामीले गर्नै पर्छ, वी हेभ टु डु इट। किनभने बाइबलले मजाले के भनेको छ भनेदेखि हाम्रो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि प्रभु येशूले भन्नुभयो तिमीले एकअर्कालाई प्रेम गर, जब तिमीले एकअर्कालाई प्रेम गर्छौ त्यसैबाट मानिसहरूले तिमीहरू चाहिँ मेरो चेला हो भनिकन के गर्छौ जाने। बाइबलमा यो पनि लेखिएको छ, क्षमा गर्नु नसक्ने मान्छे चाहिँ प्रेममा सिद्ध भएको हुँदैन। यस, अनि यो प्रकारले प्रेम चाहिँ अथवा क्षमा गर्नु भन्नुको मतलब चाहिँ कतिपल्ट क्षमा गर्नु भन्नुको मतलब चाहिँ अब अनगिन्ती जतिपल्ट गर्छ त्यति नै पल्ट। अनि यद्यपि एउटा मान्छेको लागि एउटा गाह्रो कुरो हो, कतिवटा कुरोहरू चाहिँ हामीले यसो सम्झिँदा हामीलाई गाह्रो लाग्छ। जस्तो प्रकारले अब आफूलाई प्रेम गर्नेलाई प्रेम गर्न सकिन्छ, आफूलाई राम्रो गर्नेलाई प्रेम गर्न सकिन्छ, तर जब शत्रुलाई प्रेम गर्ने कुरा आउँछ, जब आफूलाई मनै नपर्ने मान्छेलाई माया गर्नुपर्ने कुरो आउँछ, तपाईँहरूलाई कस्तो लाग्छ? इट्स क्वाइट डिफिकल्ट। त्यसले गर्दा मलाई लाग्छ जबसम्म पवित्र आत्माले हामी भरिँदैनौँ हामी शत्रुलाई प्रेम गर्न नसक्ने ठाउँमा नै आउँछ। यस, त्यसले गर्दा पवित्र आत्माको फल चाहिँ प्रेम, एउटा फल चाहिँ प्रेम हो। अनि जब त्यो आत्माले जब हामी भरिन्छ, जब पवित्र आत्माले भरिन्छौँ तब मात्र हामीलाई कसैलाई क्षमा गरिदिने क्षमता आउँछ जस्तो लाग्छ मलाई। कसैलाई माया गर्नु सक्ने चाहिँ त्यो गिफ्ट दिएर वा संसारका कुराहरू अप्नाएर क्यान एक्सप्रेस आउट लभ होइन, साँचो प्रेम चाहिँ त्यस बेला देखा पर्छ जब पवित्र आत्माले हामी भरिन्छौँ। अनि बाइबलमा के लेख्छ, पाउल प्रेरितले पनि त्यही भन्छ, बी ग्राउन्डेड इन लभ, प्रेममा जरा गाडिएका। प्रेम चाहिँ यस्तो खालके सोइल, यस्तो खालके माटो हो जुन माटोमा चाहिँ परमेश्वरको बिउहरू उम्रिन्छ। जब त्यो प्रेमको माटो नै छैन भने कुनै पनि बिउ उम्रिँदैन। के कस्तो लाग्छ? सही कुरा हो। हामीले जे पनि गऱ्यौँ भने सबै कुरो चाहिँ फ्यातुलो भएर जान्छ, किनभने माटो नै छैन। हामीले घरमा धेरैपल्ट त्यो के अरे चाना उमार्छौँ नि है, के अरे दालहरू उमार्छौँ, केही समय त उम्रिन्छ, पानीमै मात्रै भए पनि उम्रिन्छ, तर माटो नभएको कारणले गर्दाखेरि केही दिनमा सुकिहाल्छ। त्यसरी नै जब त्यो बिउ हाम्रो जीवनको कुनै पनि बिउ किन नहोस्, जबसम्म प्रेम छैन त्यो लामो समयसम्म स्थिर रहँदैन, त्यो सबै सुकेर गइहाल्छ। प्रेम चाहिँ त्यो माटो हो जुन माटोमा हाम्रो सबै कुराहरू उम्रिन्छ। के भन्नुहुन्छ त्यो प्रेमको बारेमा चाहिँ? पहिलो यूहन्ना 4 अध्यायको 7 देखि लिएर हामीले पढ्दै गयौँ भने 12 सम्म साह्रो मजाले लेखेको रहेछ। प्रिय, हामीले एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम चाहिँ परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन भनेको छ। अनि तल 11 पदमा हामीले हेऱ्यौँ भनेदेखि यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको हो भने हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। अनि सायद नयाँ करारमा हामीले हेऱ्यौँ भनेदेखि 10 पल्ट भन्दाखेरि अझै बढी परमेश्वरलाई प्रेम गरौँ अनि सँगसँगै एकअर्कालाई प्रेम गर्नु भन्ने कुरा लेखिएको छ। अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको यो उहाँलाई पछ्याउने एउटा सांकेतिक चिन्ह अथवा एउटा देखिने प्रमाण को चाहिँ हो प्रभु येशू ख्रीष्टको चेला भनेर जान्नको लागि चाहिँ प्रेम चाहिँ हाम्रो जीवनमा हुनु अत्यन्तै जरुरी छ। अनि प्रेम बिना चाहिँ हामीले परमेश्वरलाई चाहिँ के गर्न सक्दैनौँ भने हाम्रो जीवनबाट हामी उहाँलाई पछ्याउने चेला हौँ भनेर हामी भन्नै सक्दैनौँ। अनि हामीले हेऱ्यौँ भनेदेखि पहिलो कोरिन्थी 13 अध्यायमा जब त्यहाँनिर पाउल प्रेरितले के भनेको छ भनेको चाहिँ म तिमीलाई अझै उत्तम मार्ग बताउँछु। उसले दान वरदानको कुरा गर्दै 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 गएको छ। अनि म तिमीलाई अझै उत्तम मार्ग बताउँछु भने उसले प्रेमको बारेमा भनेको छ, विश्वासको बारेमा, आशाको बारेमा भन्ने कुरा उसले गरेको छ। अनि प्रेम चाहिँ सबैभन्दा सर्वोत्तम हो भन्ने कुरा चाहिँ उसले गरेको छ। अब अर्को कुरा चाहिँ हामीले प्रेम भन्ने जुन चाहिँ शब्द यसलाई अलिकति अगाडि बढाउन मलाई मन पर्यो, किनकि यो चाहिँ हाम्रो जीवनको एउटा आधारभूत यो चाहिँ एउटा आधार भएको कारणले गर्दाखेरि चाहिँ यो बारेमा अलिकति मलाई तपाईँलाई अगाडि लैजान मन पर्यो। पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि लिएर 7
8 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँनिर अलिकति यसको बारेमा अलिकति अगाडि प्रेम कस्तो देखिन्छ है हामीले प्रेम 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 भन्छ तर हाउ डज लभ लुक लाइक प्रेमलाई हेर्दा कस्तो देखिन्छ प्रेम कस्तो हुन्छ भनेर भन्दाखेरि 4 पदले भन्छ पहिलो कोरिन्थी 13:4ले प्रेम सहनशील हुन्छ र दयालु हुन्छ प्रेमले डाह गर्दैन न त सेखिने गर्छ प्रेम हठी हुँदैन न ढिट हुन्छ प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन झर्को मान्दैन खराबीको हिसाब राख्दैन प्रेम खराबीमा प्रसन्न हुँदैन र सबै कुरामा ठिक कुरामा रमाउँछ प्रेमले सबै कुरा सहन्छ सबै कुराको पत्यार गर्छ सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ अनि प्रेमको अन्त कहिले पनि हुँदैन भनेको रहेछ दान वरदानको कुरा सँगसँगै चाहिँ प्रेम चाहिँ सबैभन्दा आधारभूत हाम्रो जीवनमा चाहिने कुरो हो जुन कुरोलाई चाहिँ प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा हुनपर्छ भनिकन मत्तीको पुस्तक 22 अध्यायको 27 देखि लिएर 37 देखि लिएर 39 सम्म हामी हेर्यौँ भनेदेखि प्रभु येशू ख्रीष्टले त्यहाँनिर एकजना व्यवस्थाको पण्डित आइकन सोधेको छ कि एकदमै प्रमुख आज्ञा चाहिँ के हो भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुभयो अनि प्रभु आफ्नो परमेश्वरलाई तेरो सम्पूर्ण हृदयले मनले समझले बुद्धिले उहाँलाई प्रेम गर्नु अनि तेरो आफ्नो छिमेकीलाई आफैलाई जस्तै गरिकन प्रेम गर्नु अनि प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरालाई हामी यसरी समाप्त गरेर हेऱ्यौँ भनेदेखि चाहिँ प्रेम चाहिँ सबैभन्दा ठुलो त्यो चाहिँ एउटा आधार हो अब अर्को प्रश्न यहाँनिर के आउँछ भनेदेखि प्रेमको बारेमा हामी थुप्रो प्रचार गर्छौँ प्रेमको बारेमा हामीले भन्छौँ अनि हामीलाई थाहा छ हामी जान्दछौँ बिङ अ क्रिस्चियन हामीलाई याद छ कि हामीले चाहिँ प्रेम गर्नुपर्छ अब एउटा समस्या कहाँनिर आएर अड्किन्छ भनेदेखि तर हामी प्रेम गर्न सक्दैनौँ विशेष गरिकन शत्रुलाई प्रेम गर्ने कुरा हामीलाई घृणा गर्नेलाई प्रेम गर्ने कुरा हामीलाई सताउनेहरूलाई प्रेम गर्ने कुरा हाम्रो विरोधीहरूलाई प्रेम गर्न चाहिँ हामीलाई एउटा बडो गाह्रो अनि यो कुरोमा चाहिँ मलाई लाग्छ कि हामी सबैजना चुक छौँ अनि अब प्रश्न आउँछ कि परमेश्वरले हामीले गर्न नसक्ने काम हामीलाई गर्न लाउनु भएको हो त होइन नि अनि किन चाहिँ परमेश्वरले हामीलाई शत्रुलाई पनि प्रेम गर्नु भनेर भन्नुभयो एउटा गालामा हिर्काउनेलाई अर्को गालामा थापिदियो भनेर भन्नुभयो एक कोष लैजान्छ भने अर्को कोष पनि जाऊ भनेर भन्नुभयो किन भन्नुभयो भनेर भन्दाखेरि चाहिँ परमेश्वरले त्यो शक्ति चाहिँ पवित्र आत्माको सामर्थ्यद्वारा हामी भित्र हालिसक्नु भएको छ म जहिले पनि भन्ने गर्छु मेरो त्यो जुन चाहिँ एउटा मेरो एउटा भनाइ छ त्यो भनाइ म फेरि पनि दोहोऱ्याउन चाहन्छु हामीले गर्नु नसक्ने कुरो चाहिँ परमेश्वर हामीलाई गर्नु कहिले पनि लगाउनुहुन्न उद्धार गर्नु सक्दैन यिनीहरूले आफैलाई आफ्नो उद्धार यिनीहरूको हातमा छैन उहाँले जान्नुहुन्थ्यो अनि उहाँले हामीलाई उद्धार र मुक्तिको आशा पनि गर्नु भने जबकि सारा धर्मले भन्छ राम्रो काम गर है भन्छ अरू धर्मले पनि राम्रै भन्छ नि त नराम्रो त भन्दैन तर बाइबलले के भन्छ भनेदेखिलाई जुन कुरा हामी गर्न सक्दैन हामीलाई परमेश्वरले गर्न लगाउनु भएन त परमेश्वरले यहाँ प्रेम जब उहाँले कुरा गर्नुभयो प्रेमको कुरा गर्दै गर्दाखेरि चाहिँ प्रेम गर्नु चाहिँ मैले अघि नै भने एउटा नम्बर 1 चाहिँ आज्ञा हो हामीले यसलाई पालन गर्नै पर्छ अनि जब सक्दैनौँ अब नसकेको खण्डमा हामीले प्रभुलाई के भन्नुपर्छ भनेदेखि म आफै चाहिँ गर्नु सक्दिनँ तर हे पवित्र आत्मा मद्वारा भइकन तपाईँले मलाई के गर्नुहोस् प्रेम गर्न सहायता गर्नु जस्तो प्रकारले एउटा आइफललाई अथवा एउटा सुन्तलालाई हामीले हेऱ्यौँ भने त्यहाँभित्र थुप्रो दानाहरू हुन्छ अनि वैज्ञानिकहरूले के भन्दो रहेछन् भनेदेखि एउटा आइफलभित्र एउटा सानो आइफलको दानाभित्र चाहिँ 800वटा आइफल फल्न सक्ने सिड बिजन चाहिँ त्यहाँभित्र हुन्छ अनि एउटा हेर्दाखेरि सानो एकदमै साधारण तर त्यहाँभित्र यस्तो खालको सिड छ यस्तो खालको बिजन छ जुन चाहिँ बिजनलाई चाहिँ हामीले छर्यौँ भनेदेखि चाहिँ त्यहाँबाट 800वटा वृक्षहरू बनिन्छ अनि त्यहाँबाट अनगन्ती फलहरू लाग्छ अनि म चाहिँ के भन्छु भनेदेखि परमेश्वरले पवित्र आत्माको शक्तिमा पवित्र आत्माको सामर्थ्यद्वारा त्यो बिजन चाहिँ है एउटा शत्रुलाई प्रेम गर्ने बिजन चाहिँ हामी भित्र के गरिसक्नु भएको छ हालिसक्नु तर किन चाहिँ अब म तपाईँलाई अलिकति सोध्न चाहन्छु कि त किन चाहिँ हामीले र पनि हामीले एउटा भनौँ एउटा विजयीको जीवन एउटा शत्रुलाई पनि प्रेम गर्ने एउटा शक्तिशाली जीवन चाहिँ किन चाहिँ हामीले जिउन नसकिरहेको छौँ मलाई लाग्छ पवित्र आत्माको भरपुरी जबसम्म हामीमा आउँदैन अनि परमेश्वरलाई जबसम्म हामी त्यो कुराहरूमा हामी परमेश्वर मान्दैनौँ आई थिङ्क मलाई लाग्छ पवित्र आत्माको भरपुरीले मात्रै हाम्रो जीवनमा शत्रुलाई क्षमा गर्न सक्ने स्थितिमा हामीलाई लिएर जान्छ सही कुरा हो पवित्र आत्माको भरपुरी अनि पवित्र आत्माको भरपुरी चाहिँ अब मलाई लाग्छ कि यो चाहिँ एक दिनको मात्रै कुरा होइन यो चाहिँ हर दिन हर समय परमेश्वरमा रहिराख्ने कुरा अनि
हामीले चाहिँ वास्तवमा मलाई लाग्छ कि हामी मण्डलीले कहाँ गल्ती गर्यो मण्डलीले भन्दाखेरि फेरि मलाई गल्ती नसम्झिनु होला मण्डली भनेको चाहिँ मैले कुनै विशेष मण्डलीलाई भनेको होइन तर हामी हरेक नै मण्डली हौँ बाइबलले भन्छ परमेश्वरको भवन हामी एक एकजना नै मण्डली अनि म चाहिँ मण्डलीलाई त्यो सन्दर्भमा भनिराखेको छु अनि हामीले चाहिँ एउटा कुरोलाई के लिएर आयौँ भनेदेखिलाई हामी जब पहिला प्रभुमा थिएनौँ हामीलाई जुन प्रकारले हामीले एउटा धर्मलाई एउट्यौँ एउटा कल्चरलाई एउटा संस्कृतिलाई हामीले लिएर आयौँ अनि जब हामीले हामी प्रभुमा बन्यौँ प्रभुमा आइसकेपछि पनि मलाई लाग्छ कि थुप्रो कुरा चाहिँ हामीले कल्चर चाहिँ फलो गऱ्यौँ है अब क्रिसमस मनाउने कुरा गुड फ्राइडे मनाउने कुरा रेजरेक्सन डे मनाउने कुरा अनि अरू के मनाउने कुरा अनि बिहान प्रार्थना गर्ने बेलुका प्रार्थना गर्ने अनि हामीले जे पनि कुरो गर्दै थियौँ हामी गैर इसाई हुँदाखेरि अनि अलिकति त्यो एउटा प्रार्थनाको कुरामा चेन्ज आयो कुन ईश्वरलाई प्रार्थना गर्नुपर्छ भन्ने कुरामा परिवर्तन आयो तर परमेश्वरमा त्यो अघि मैले जुन चाहिँ त्यो भिजनको कुरा गरेँ त्यो भिजन चाहिँ परमेश्वर हामी भित्र हालिदिइसक्नु भएको छ हामीले गर्न नसक्ने कुरा चाहिँ परमेश्वर हामीले गर्न लगाउनु हुन्न तर त्यो कुरालाई बढ्नुको लागि एउटा भिजनलाई बढ्नुको लागि सही मल हुनु पर्यो सही वातावरण हुनु पर्यो पानी हुनु पर्यो इन्भाइरोमेन्ट हुनु पर्यो मैले एकचोटि मलाई साह्रो डल्ले खोर्सानी मनपर्छ अनि मैले सिक्किमबाट डल्ले खोर्सानीको बोट बोकेर ल्याएँ अनि मेरो बाबाले लैजाऊ भनेर भन्यो भने यहाँ बोकेर ल्याएँ म चेन्नईमा छु अनि दिउँसोको त्यो गरममा मलाई डर लाग्यो मेरो यत्रो माथिबाट ल्याएको डल्ले खोर्सानीको बोट चाहिँ मर्छ होला भनेर अनि म त्यसलाई बोकेर भित्र हाल्थेँ अनि राति होइस फेरि अलिकति उज्यालो पनि चाहिन्छ फेरि बाहिर निकाल्थेँ अनि त्यसो गरेर सायद झन्डै हप्ता 10 दिन जस्तो चाहिँ लगभग त्यो डल्ले खोर्सानीको बोट चाहिँ बाँच्यो तर त्यहाँदेखि पछाडि के भयो भने डल्ले खोर्सानीको बोट चाहिँ सुकेको रहेछ कि अनि मैले बाबालाई फोन गरेर भने खै मऱ्यो हौ सुक्यो त्यो डल्ले खोर्सानीको बोट त हुँदै भएन अनि मलाई लाग्छ कि यहाँको वातावरण त्यो बोटलाई सही प्रकारले उमार्नुमा चाहिँ त्यो चाहिँ अब सही थिएन अनि हामीभित्र परमेश्वरले हालिदिनु भएको कुरालाई चाहिँ हामीले चाहिँ एउटा धर्मको रूपमा मात्र नलिएर हामीले चाहिँ यो सिक्नुपर्छ अब कि त्यो भिजनलाई चाहिँ हामीभित्र बढ्नुको लागि चाहिँ प्रार्थनामा बस्नु प्रभुसँगको रिलेसनसिपमा चाहिँ जब हामी गहिरोसँगले बस्न लाग्छ मलाई लाग्छ कि पवित्र आत्मा रूपी जुन चाहिँ त्यो शक्ति छ त्यो चाहिँ हामीभित्र फस्टाउँदै जान्छ अनि जब यो फस्टाउँदै जान्छ जब यो बढ्दै जान्छ मलाई लाग्छ कि हामीले प्रभुमा साँच्चीकै त्यो प्रेम हामी एउटा शत्रुलाई पनि प्रेम गर्न सक्ने अवस्थामा हामी पुग्छौँ जस्तो लाग्छ मलाई चाहिँ हामी त्यहाँनिर चुकिराखेका छौँ हामीले एउटा धर्मको रूपमा मात्रै त्यो कुरालाई गरेर होइन तर सम्बन्धको कुरालाई जस्तो प्रकारले एउटा बिरालोको बच्चालाई तपाईँले हेर्नुभयो भनेदेखि साह्रो मजाले खेल्दै गरेको हुन्छ एकदम सानो बिरालोको बच्चा एकदमै बेसी प्लेफुल हुन्छ तर जब त्यो बिरालोको बच्चा मजाले खेल्दै गरेको समयमा पनि जब त्यसले काहीँ कुनै पुतली उड्दै गरेको देख्छ अचानक के हुन्छ त्यो टक्कै रोकिन्छ अनि रोकेर त्यसले आफ्नो बडीलाई पोजिसन गर्छ क्या पछाडि सर्दै पोजिसन गर्छ अनि मतलब त्यो चाहिँ आफै हुन्छ अटोमेटिकली मतलब आफै त्यसलाई थाहा हुन्छ कि अब पुतली आएको छ अनि मैले मेरो शिकार के गर्नुपर्छ गरौँ अनि त्यसको लागि चाहिँ त्यो स्ट्रगल गर्दैन त्यसको लागि लडन त गर्दैन अनि मलाई लाग्छ कि हामीले पनि हामीभित्र परमेश्वरले हालिदिनु भएको जुन प्रकारको त्यो स्वर्गीय राज्यको त्यो जुन चाहिँ त्यो भिजन छ त्यो पवित्र आत्माको शक्ति छ यो शक्तिलाई चाहिँ जब पनि हामी बढ्न सुरु गर्छौँ यो शक्तिमा प्रभुमा रहेर प्रभुलाई पर्खेर पवित्र आत्माको सहायता मागेर जब पनि हामी बढ्न सुरु गर्छौँ मलाई लाग्छ कि यो प्रेम रूपी फल हाम्रो जीवनमा फल्नुमा कुनै पनि प्रकारको गाह्रो हुँदैन कुनै प्रकारको समस्या हुँदैन तपाईँले यसलाई अलिकति कन्टिन्यू गर्न सक्नुहुन्छ प्रेमको बारेमा हामीले सुन्यौँ जति लामो चर्चा गऱ्यौँ त्यति शक्तिशाली हुँदै जान्छ किनभने गड इज लभ है परमप्रभु नै प्रेम हुनुहुन्छ अनि परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ परमेश्वरलाई विश्वास गर्छ भन्ने मान्छेले जबसम्म प्रेमलाई बुझेको हुँदैन हामीले परमेश्वरको पूर्णतालाई हामीले बुझिराखेको हुँदैनौँ परमेश्वरको कुरालाई हामीले त्यो कुरालाई हामीले जानिराखेका हुँदैन त्यस कुरोको प्रकाश हाम्रो जीवनमा आएको हुँदैन अनि परमेश्वरको वचनले चाहिँ यति साह्रो शक्तिशाली कुराहरू हामीलाई भनेको छ कि प्रभु येशू ख्रीष्टले भन्ने तिमीहरूले मलाई रोजेनौ तर मैले तिमीहरूलाई रोजेँ द्याट इज द ग्रेटेस्ट अफ लभ प्रेमको सबैभन्दा चरम सीमा चाहिँ त्यो जब हामी प्रेम गर्ने प्रार्थना गरिदिनु भयो हे पिता यिनीहरूलाई क्षमा गरिदिनु यस्तो प्रेम चाहिँ नि जबसम्म पवित्र आत्माले जब हामी भरिँदैनौँ हामी यो प्रकारको प्रेम गर्ने ठाउँमा हामी आइपुग्दैनौँ मान्छेको प्रेमको एउटा सिमाना हुन्छ है हामी के अरे हाम्रो घटनाहरू हामीले देखेका छौँ नि हाम्रो वरिपरि हेर्ने समाजमा तू मेरा नै हो सका त किसीका पनि नै हो सकेगा अघि तिमी मेरो हुन सकेनौ भने म तिमीलाई कसैको पनि हुनु दिन्न तिम्रो अनुहारमा एसिड हालेर हुन्छ कि अघि तिमीलाई मारेर हुन्छ कि त्यो चाहिँ साँचो प्रेम होइन त्यो चोखो प्रेम होइन
त्यो चाहिँ स्वार्थी प्रेम हो। हेर्नुहोस् है, अहिले संसार चाहिँ त्यस्तो प्रेमले भरिएको छ, तर प्रभु येशू ख्रीष्टले मिठो सुन्दर प्रेमको नमुनाहरू छोडी जानुभयो। जब छोराले भने मेरो दाइजो मेरो मेरो भागमा परेको सम्पत्ति मलाई दिनुहोस्, म जान्छु, बाउले छोरालाई छोडिदिए। तर मेरो चाहिँ प्रेमको बारेमा चर्चा होइन, तर अलिकति यो कुरा अलिकति समाप्त गर्दै जाँदा, तर मेरो आज चाहिँ मैले भन्नुपर्ने कुरा चाहिँ दान प्रदानको बारेमा। सबै कुरा म छुन सक्दिनँ, तर पहिलो कोरिन्थी 12:1 लेखेको छ, तपाईँले पढिदिनुहोस् त। अब दान प्रदानको विषयमा चाहिँ पौल प्रेरितले के भनेको छ, यो दुईटा खण्डलाई हामी हेर्नेछौँ। दान प्रदानको बारेमा दुईवटा कुरा जहाँ चाहिँ हामीले समझमा हामी चुकिराखेका छौँ। पहिलो कोरिन्थी 12:1, भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अजान रहो भन्ने मेरो इच्छा छैन। पौलले पौल प्रेरितले के भन्दै हुनुहुन्छ भने, ए भाइ हो, दान वरदानको विरुद्धमा दान वरदानको बारेमा तिमीहरू अनजान रहो भन्ने म चाहन्न। यो अनजान भन्ने शब्दमा चाहिँ दुईवटा कुरा हामी भेटाउँछौँ। दुईवटा कुरा, एउटा चाहिँ के भने इग्नोरेन्ट अफ एक्जिस्टेन्स, दान वरदान छ र, यस्तो पनि दान वरदान हुन्छ र, दान वरदान म पाउन सक्छु र भन्ने अनभिज्ञतामा मान्छेहरू बसिराखेको छ। अन्य भाषा बोल्नै पर्छ र, अगमबानी नगर्दा हुँदैन र। हेर्नुहोस् है, कतिजनाले चाहिँ नि दान वरदानको कुरोलाई चाहिँ फलले फेरि चेप्टाएर निसासिदिएको छ। फल मात्रै पो फल्नुपर्छ त, दान वरदान त आए आउँछ, नआए आउँदैन, लागे लाग्छ, नलागे घरमा बुढी छँदैछ भन्ने नै मोहनीको कुरा गर्छ नि। अब धेरैजनाले चाहिँ त्यो भन्छ परमेश्वरको समयमा दिनुहुन्छ होला नि त। अस्ति एकजना भाइ थियो है, अन्य भाषाको लागि प्रार्थना गरेर पहिला अन्य भाषा अलिअलि पाएको अरे, अनि जिस्किएर खिल्ली उडाएर उसको अन्य भाषा हराएछ। अनि भर्खर मात्र कोरोना भाइरस लाग्दा चाहिँ उसलाई डर लागेछ, ओहो म पनि अन्य भाषा त बोल्नु पर्ने रहेछ, मैले त कहाँ पो फ्याँकी पठाएको थिएँ भनेर खोज्दै जाँदै थियो है। अनि त्यो भाइले भन्दै थियो म पनि फेरि अन्य भाषा बोल्न चाहन्छु। अनि त्यो भाइले के गरेछ, हाम्रो जुम मिटिङमा आउनुको निम्ति 9वटा साथीहरूलाई चाहिँ के गर्यो, सबै 9जना साथीहरूलाई चाहिँ एकदम त्यो पासवर्ड र आइडी बाँडेछ। सुन्नुहोस् है, भरे उसले पासवर्ड र आइडी बाँडेको 9जना साथीहरूले चाहिँ के अरे अन्य भाषा पायो, ऊ आफैले चाहिँ पाएन रहेछ फेरि। अन्त सेवकाई सक्दा त रिसले चुर हुँदै गए रे भन्ने, एकदम कान पनि रातो, अनुहार पनि रातो हुँदै रिस उठ्दै गयो रे। मैले पासवर्ड र आइडी दिएको मान्छेले चाहिँ पायो, म किन पाइनँ? अनि त्यसपछि एकछिनमा फेरि एउटा आवाज सुने रे, होइन तेरो कारणले गर्दा यिनीहरूले पायो, त धन्यको होस्, तैँले पाओस् कि नपाओस् के मतलब भन्यो रे है। अनि यो भाइलाई खुसी लाग्यो रे, मैले पाइनँ तर के छ, मेरो कारणले गर्दा यिनीहरूले त पायो। अनि मलाई भन्दै थियो है, परमप्रभुको समयमा मलाई दिनुहुन्छ होला नि त। सुन्नुहोस् है, परमेश्वरको समय कहिले हो? नाउ। बाइबल भन्छ उद्धारको दिन आज नै हो, उद्धारको दिन भोलि होइन। दान वरदान पाउनु दिन आज नै हो, खोज्नु पर्ने दिन आज नै हो, परमेश्वरलाई समात्नु पर्ने दिन आज नै हो। सुन्नुहोस्, भोलिको दिन छैन परमेश्वरसँग, नाउ। परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ आज नै हो, आज नै परमेश्वर तपाईँलाई दिन चाहनुहुन्छ, भोलिको दिन छैन। कतिजनाले के भन्छ भने परमेश्वरको समयमा सब कुरा सुन्दर हुन्छ, एभ्रिथिङ इज ब्युटिफुल इन गड्स टाइम। हामीले कतिपल्ट भनेका छौँ कि छैनौँ, तर एक दिन परमेश्वरले मलाई यो कुराको प्रकाश दिनुभयो। एभ्रिथिङ इज ब्युटिफुल इन गड्स टाइम, परमेश्वरको समयमा सबै सुन्दर हुन्छ। सुन्नुहोस्, तर परमेश्वर चाहिँ हाम्रो परमेश्वर चाहिँ हिँड्ने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अनन्तताको यात्रामा हुनुहुन्छ। त्यसले गर्दा उहाँ जब आउनुहुन्छ नि हाम्रो जीवनमा केही समय सुन्दर हुन्छ, तर परमेश्वर जब हिँडेर जानुहुन्छ नि त्यो सुन्दर कुरो चाहिँ बेरमाइलो हुन थाल्छ। त्यसले गर्दा परमेश्वर भन्नुहुन्छ तँ पनि हिँड, म हिँड्दैछु तँ पनि हिँडिस् भने चाहिँ सब कुरा सुन्दर हुन्छ। म चाहिँ हिँडेँ तँ चाहिँ त्यो कुरामा बसिस् भने, अघि मैले बिहान पनि त्यो कुरा सेयर गर्दै थिएँ, तँ चाहिँ त्यही कुरामा बसिस् भने त्यो कुरा खल्लो हुन्छ। तपाईँ कतिजनाले चुइगम खानु भएको छ? चुइगम खानु भएको छ? पहिला त चुइगम खाँदा कस्तो मजा आउँछ, गुलियो हुन्छ, रमाइलो हुन्छ, पेटेक पड्काउँदा पनि मजाको रस आउँछ है, मिठो हुन्छ। तर त्यो चुइगम 1 घन्टा जस्तो चपाइ बस्नुपर्छ, त्यही चुइगम रिस उठ्दो हुँदै जान्छ। त्यही चुइगम कहाँ पुगेर फ्याँकिदिउँ जस्तो हुन्छ है। कुन चाहिँ चेयर मुनि त्यसलाई टाँसिदिउँ कि कुन चाहिँ बेन्ची मुनि त्यसलाई हालिदिउँ है। चुइगम सुन्नुहोस् है,
एक समय थियो त्यो च्युइगम मिठो थियो, तर समय आयो त्यो च्युइगम नै बेरमाइलो भयो। किनभने च्युइगमको स्वादले छोड्यो नि त। स्वादले जग्गा च्युइगम छोड्यो, च्युइगम बेरमाइलो भयो, रुखो भयो। परमेश्वर जब हिँड्नुहुन्छ नि जीवन बेरमाइलो हुन्छ। हेर्नुहोस्, उद्धार पाइसकेका क्रिस्चियनहरू किन 1-2 वर्षमा बोरिङ हुन्छ? किनभने उनीहरू चाहिँ उद्धारमै मात्रै बसे। 1914 मा मैले ग्रहण गरेको भन्ने कुरामा बस्यो। परमेश्वर चाहिँ हिँडेर कहाँ पुगिसक्नु भयो। अनि 1914 को आशिषले उसलाई धेरै दिन ठेक्दैन, परमेश्वर हिँडेर गइसक्नु भएको हुन्छ। द्याट इज गड्स वे। सुन्नुहोस्, तपाईँ अनि मेरो जीवनमा वैवाहिक सम्बन्ध किन चाहिँ आशिषित हुँदैन? किनभने नि परमेश्वर हिँड्नुहुन्छ। तपाईँको विवाहमा परमेश्वरले आशिष दिनुभयो, विवाहमा आशिषको बादमा परमेश्वर हिँड्नुभयो। परमेश्वर भन्नु, लो हे म चाहिँ अनन्तताको यात्रामा लागे, को आउने मसँग? अनि घरको बाबु चाहिँ परमेश्वरसँग हिँड्नु थाल्छ, आमा चाहिँ हिँड्नु मान्दैन। हेर्नुहोस्, आमा चाहिँ साडीकै दोकानमा भुल्ली बस्छ। आमा चाहिँ के हुन्छ? घरमा बसाको सुँगुरको मासु र रायोको सागमै भुल्ली बस्छ। बडा तपाईँ जानुहोस् हौ सङ्गति, म त जान्न, यति धेरै काम छ घरमा, म भ्याउँदिन। तपाईँ जानु सङ्गति। वैवाहिक जीवन बेरमाइलो हुन थाल्छ। एकजना चाहिँ परमेश्वरको मिठासमा हिँड्दैछ, अर्को चाहिँ जीवन चाहिँ मिठास हरायो। लुतको बुढीको त्यही भयो नि। परमेश्वर भन्नु थियो हिँड, पछाडि नहेर, हिँडेकै घर। लुतको बुढीले एकछिनमा त सोच्नु थाल्यो, बोजूले त आहा दामी सेलरोटी पकाएका थिएँ, डढ्यो होला त्यो पनि, मैले हिजो अस्ति किनेको थियो कुर्ता पाइजामा, त्यो पनि खरानी भयो होला। पछाडि फर्केर हेर्ने, नुनको ढिका भयो। एभ्रिथिङ इज ब्युटिफुल इन गड्स टाइम। परमेश्वरको समयमा सब कुरा सुन्दर हुन्छ, तर परमेश्वर अगाडि हिँड्नुहुन्छ। तपाईँ अनि म पनि हिँड्न थाल्नुपर्छ। जब तपाईँ अनि म हिँड्दैनौँ नि, तपाईँको खल्लो हुन्छ। दान वरदानको बारेमा अनभिज्ञ नहुनु। अनजानमा कहिले आउँछ होला, हुँदैन, खोज्नुपर्छ, अनभिज्ञ नहो। दुईटा कुरा छ। एउटा चाहिँ इग्नोरेन्ट अफ एक्जिस्टेन्स। दान वरदान छ र भन्ने कुरामा पनि हाम्रो मण्डली अहिलेसम्म अन्य भाषा बोल्नु कि नबोल्नु त्यसमै झगडा परिरहेछ। अन्त सुन्नुहोस्, हामी त कहाँ पुग्नु पर्ने हो नि? अहिलेसम्म मण्डलीमा झगडा त्यही छ, अन्य भाषा बोल्नु कि नबोल्नु। अरू दान वरदानको त कुरै नगरौँ, अझै माथिका कुरै नगरौँ। ढुङ्गा क्लासमै झगडा भइराखेको छ। चाहिँ अन्य भाषा चाहिँ ढुङ्गा क्लास हो, तल एबिसिडी हो। एबिसिडीमै झगडा भइरहेछ भने कहिले क्लास 10 पुग्ने, कहिले 12 पुग्ने, सकिगयो नि है। अर्को चाहिँ कसरी चलाउनु पर्छ, त्यो अनजान भएर पनि हामीले काम बिगारिराखेका छौँ। दुईटा कुराको दुईटा घटना म भन्छु। एउटा चाहिँ चार्ल्स स्पर्जन भन्ने परमेश्वरको एउटा महान दास हुनुहुन्थ्यो। अनि उहाँसँग एउटा सम्बन्धित एउटा उहाँको मण्डलीमा आउनुहुने एकजना बोजू हुनुहुन्थ्यो। अनि त्यो बोजू चाहिँ एकदम गरिब अवस्थामा बस्नु भएको, एकदमै गरिबीको अवस्थामा त्यो बोजू बस्नु भएको थियो। अनि चार्ल्स स्पर्जन एक दिन यो बोजूलाई भेट्नुको निम्ति गए। अनि चार्ल्स स्पर्जनले गइकन यो बोजूलाई भने, तपाईँ यति साह्रो दरिद्र अवस्थामा हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्थ्यो भन्दा बोजूले, होइन म चाहिँ धेरै वर्ष अगाडि चाहिँ एउटा धनी मान्छेको घरमा म के गर्थेँ, घर सफाइ गरिदिने काम गर्थेँ। मैले उसको घरमा सबै कुरा भाँडाहरू मोलमाल गर्ने, उसको भान्साघरमा म सघाउने काम गर्थेँ। अनि त्यसपछि त्यो धनी मान्छे मर्यो। अनि तपाईँलाई केही पनि दिएन? केही पनि दिएन। त्यो बोजूले त्यसो भनिदिन रे, केही पनि दिएन, एक्लै बुढो मर्यो। त्यसपछि त मेरो त न खानु न पिउनु, म त बेहाल भए। त्यसपछि अनि आएर यसो जीविका धान्दैछु। अनि बोजूलाई फेरि सोध्यो, होइन तिमीलाई केही पनि दिएन त्यो मान्छेले? एउटा हावाको कागजको टुक्रा दिएको थियो। अनि चार्ल्स स्पर्जनले भनेछ, अन्त हेरौँ न त त्यो कागजको टुक्रा के चाहिँ थियो। अनि त्यो बोजूले, ल उसले दिएको यो कागजको टुक्रा यही हो, मलाई त आउँदैन पनि पढ्नु, यो क्या हो क्या कागजको टुक्रा। अनि चार्ल्स स्पर्जनले जब सक्यो त्यो कागजको टुक्रा हेऱ्यो, त्यो कागजको टुक्रा त चेक रहेछ अरे। सुन्नुहोस् है, $1,00,000 को चेक, सरी पाउन्डको, $1,00,000 पाउन्डको चेक चाहिँ
त्यो मालिकले चाहिँ मर्नु अगाडि त्यो बोजूलाई थमाएर चाहिँ लु तिमी गरी खानु है भनेर छोडेको रहेछ। तर बोजूले चेकको भ्याल्यु जानेन। हजुर, हामी क्रिस्चियनहरू त्यस्तै छौँ। परमेश्वरले नि क्रुसमा चाहिँ तपाईँले मेरो निम्ति के चाहिँ छोडिराख्नु भएको छ तपाईँलाई थाहा पनि छैन। अन्त अन्य भाषाको लागि झगडा गर्नेलाई झन् माथि कुरा के थाहा हुने होइन। परमेश्वरले दान वरदानको बारेमा त्यस कारण तिमीहरू अन्जान नहौ। तिमीहरूको लागि यीशु ख्रीष्टले चाहिँ नि क्रुसमा चाहिँ के जित्नु भयो। हामीले क्रिस्चियनले केही पनि बुझेको छैन क्रुसको सत्यता, क्रुसको शक्तिलाई बुझेको छैन। हामीले यो मात्रै बुझ्यौँ क्रुसको रगत प्रभुले बगाउनु भयो, विश्वास गऱ्यौँ भने हामी सबैजना ताली बजाउँदै स्वर्गमा जान्छौँ, हाल्लेलुया, यति नै हो। हजुर, उहाँलाई विश्वास गर्ने कोही पनि मर्यो भने फेरि बाँच्नेछ, त्यति नै मात्रै, द्याट्स अल। के छ त्यो लेखापढीमा परमेश्वरले के कुरो हालिदिनु भएको छ। अर्को चाहिँ हामीले चलाउनु जानेनौँ। दान वरदान चलाउनु नजान्दा के भयो, एउटा सानो नानीले गाडीको चाबी पायो, गाडीको चाबी पाएर गाडी स्टार्ट त गर्यो, स्टार्ट गरेर गाडी बग्नु थाल्यो, तर त्यो नानीलाई स्टप कसरी गर्नु थाहै थिएन। हामी धेरै क्रिस्चियनहरू त्यस्तै भएका छौँ। दान वरदान त पायो तर कसरी चलाउने थाहा छैन, त्यसको बारेमा कसरी ज्ञान लिने थाहा छैन। अनि त्यसपछि मन परी चलायो, मण्डली पड्कायो, मण्डली फुटायो है, अनेक प्रकारको अन्य भाषा के अरे अगमबानी बोल्यो, दान वरदान लु मैले देखेँ भने आज त म स्वर्ग गएर आएँ भन्यो, भोलि त अर्को केटासँग टाप। सुन्नुहोस् है, दान वरदान चलाउनु नजानेको कारणले गर्दा नि क्रिस्चियनहरूको हाम्रो संसारमा धेरै गल्ती भइराखेको। वी डोन्ट नो हाउ टु अपरेट। एउटा अगमबानी बोल्यो भन्दैमा अरे म त अगमवक्ता पो भइ क्या हो है, म त मोसालाई पनि जित्छु कि क्या हो भन्ने ठाउँमा पुगिहाल्छ। हाम्रो नेपाली जातिको कथा भन्दैछु म है। त्यो सुँगुरको बच्चा हुन्छ, सुँगुर हुन्छ नि ठुलो भुनी सुँगुर, भुनी सुँगुर अलिकति कन्याइदिनुहोस् त छेउमा गएर, तपाईँसँगै टाँसिनआउँछ, यसरी टाँसेर आएर तपाईँसँग लडिहाल्छ त्यो भुनी सुँगुर। हामी नेपाली क्रिस्चियनहरू पनि त्यस्तै हौँ। कसैले अलिकति कन्याइदिएको मात्रै वाह वाह भनेर कन्याइदिएको मात्रै ए हो र भुनी सुँगुर जस्तो हामी टाँसेर उधुम भइहाल्छौँ। हामी म तपाईँलाई के भन्दैछु, हामीलाई दान वरदान कसरी चलाउनु थाहा छैन। हामीले सायद यो ठाउँमा गल्ती गरिराखेको छौँ। कतिजना अनभिज्ञ छौँ। परमेश्वरले दिनुहुन्छ होला नि। बाइबलले भन्छ दान वरदानको निम्ति उत्कट इच्छा चाहिँ तपाईँले गर्नु पर्यो। स्वर्गका कुरोहरू नि सित्तैमा हो, तर यति साह्रो बहुमूल्य कि स्वर्गले त्यसै दिनै मान्दैन। सुन्नुहोस्, स्वर्गका कुरा चाहिँ सित्तैमा हो, इट्स फ्री, तर यति साह्रो बहुमूल्य हो तपाईँले संसारमा नि कुनै पैसाले त्यसलाई किन्नु सक्नै हुन्न। त्यस कारण स्वर्गले भन्छ यसले कतिको माग्दो रहेछ। कतिको माग्नुहुन्छ हौ तपाईँले? हजुर, कतिको स्वर्गको ढोका ढकढकाउँदै हुनुहुन्छ? कतिको इच्छुक हुनुहुन्छ दान वरदानको निम्ति? कि आउँछ होला नि, लागे लाग्नु हो नि, नलागे घरमा बुढी छँदैछ, त्यस्तो प्रार्थनाले चाहिँ हुँदैन। त्यस्तो प्रार्थनाले चाहिँ हुँदैन। परमेश्वरले दिनुहुन्छ होला नि त उहाँको समयमा। समय आएर नि जानु आँटिसक्यो। खोज्ने जिम्मा चाहिँ तपाईँ मेरो, दान वरदानको निम्ति भोकाउने जिम्मा चाहिँ तपाईँ मेरो। हामी प्रार्थनामा जान लागेका छौँ। फेरि एउटा गीत हामीलाई पास्टर उत्तमज्यूले एउटा गीतमा हामीलाई अगुवाई गरिदिनु हुनेछ। एउटा गीतमा हामीलाई अगुवाई गरिदिनु हुनेछ। त्यसपछि हामी फेरि दोस्रो भागमा हामी जानेछौँ।
प्रेरित 2 अध्यायको 38 अनि 39 38 39 पत्रुसले उनीहरूलाई भने पश्चाताप गर अनि बप्तिस्मा ल्याऊ तिमीहरू सबैजनाले आफ्नो पाप क्षमाको निम्ति प्रभु येशू अनि तिमीहरूले पवित्र आत्माको वरदान पाऊ। यो प्रतिज्ञा चाहिँ कसको निम्ति अरे? तिमीहरूको निम्ति, सन्तानको निम्ति अनि टाढासम्म रहेका जसलाई परमप्रभु। पास्टर बाबु आवाज कम्ती आइरहेको छ अहिले। यो पवित्र आत्माको दान वरदान चाहिँ रहेका सबैको लागि जसलाई परमेश्वरले के गर्दै हुनुहुन्छ? बोलाउँदै हुनुहुन्छ। अनि दान वरदानको बारेमा अझ अलिकति कुरा गर्दै गर्दा म तपाईँलाई अलिक दान वरदानको अलिकति योपालि सबै कुरा त हामी भ्याउँदैनौँ, तर जतिसम्म भ्याउँछौँ हामी त्यो कुरा तपाईँलाई भन्दैछौँ। ल यो चाहिँ के छ भने दान वरदान है, पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 11 मा तपाईँले दान वरदानको बारेमा चर्चा पाउनुहुन्छ। तर यो दान वरदानलाई चाहिँ क्यारिस्मेटा भन्छ ग्रिकमा चाहिँ क्यारिस्मेटा भनेको त्यसले गर्दा क्यारिस्मेटिक भनेको चाहिँ दान वरदानले चल्ने मण्डली भनेको है। हामी धेरैपल्ट क्यारिस्मेटिक भन्छौँ, तर मण्डली चाहिँ क्यारिस्मेटिक भइराखेको हुँदैन, दान वरदान नै हुँदैन मण्डलीमा। क्यारिस्मेटिक भनेको चाहिँ के हो? दान वरदानले चल्ने मण्डली। परमेश्वरको वचनले के भन्दैछ भने गिफ्ट्स अफ ग्रेस हो। यो चाहिँ अनुग्रहबाट आउने वरदान हो। यो त्यसपछि यो चाहिँ मान्छेले अनडिजर्भ बेनिफिटलाई के भन्नु नेपाली? जुन कुरो पाउनको लागि योग्यता छैन, जुन कुरो पाउनको निम्ति हामीमा कुनै योग्यता छैन, त्यसको मतलब यो दान वरदान चाहिँ परमप्रभु परमेश्वरले जसलाई जस्तो इच्छा उहाँलाई लाग्छ त्यही कुरो दिनुहुन्छ हैन। धेरैपल्ट हामी चाहिँ के देख्छौँ भने एकदमै कतिवटा दान वरदान चाहिँ एकदमै ग्ल्यामरस हुन्छ नि त है। अब जस्तो मिरेकल गर्ने ढङ्गाइको दान वरदान, तर कतिवटा दान वरदान चाहिँ अब हजुर जस्तो अन्य भाषा बोल्नुपर्ने कुराहरू त्यति प्रकट हुँदैन है। अनि नदेखिने कुराहरू चाहिँ हामी त्यति इच्छा गर्दैन। हामी परमेश्वरलाई के माग्छौँ? मलाई चाहिँ के गर्नु? शक्तिशाली देखिने वरदानहरू मात्रै दिनुहोस् है प्रभु, म चाहिँ लडतरे मान्छे होइन है, मलाई चाहिँ तपाईँले दिनुहुन्छ कि कतिलो दिनुहोस् न नदिनुहोस् भन्ने खालको एटिट्युड लिएर परमेश्वरको अगाडि प्रार्थना गर्नु आउँछौँ क्या हो। तर मान्छेले मलाई चिनोस् होइन, म अलिक फेमस हुन पाऊँ, मेरो पनि नम्बर लागोस् माथि माथि भन्ने हिसाबले हामी दान वरदान माग्छौँ। तर बाइबलले यो कुरा स्पष्टसँग भनेको छ, क्यारिस्मेटा भनेको चाहिँ परमेश्वरले दिनुहुने, परमेश्वरले तपाईँको जीवनको सुरुवात तपाईँ नजन्मिनु हुँदा नै परमेश्वरले तपाईँको बारेमा जे सोच्नु भएको छ त्यही आधारमा चाहिँ परमेश्वरले तपाईँलाई दान वरदान दिनु। अनि त्यो चाहिँ तपाईँ अनि मैले विश्वास योग्य साथ हामीले ग्रहण गर्नुपर्छ। त्यो दान वरदानलाई जब हामी चलाउन थाल्छौँ परमेश्वरले अर्को दान वरदान बिस्तारै थप्दै जान्छ। परमेश्वरले भन्नुहुन्छ सानो कुरामा त विश्वास योग्य भइस् भने ठुलो कुरो म तँलाई दिन्छु, तर सानो कुरा तैँले चाहिँ हेलचक्राइ गरेर त्यसलाई तैँले विश्वास योग्य कुरो गरिनस् भने ठुलो कुरो म तँलाई दिनु सक्दिनँ। दान वरदानको कुरा गर्दा दान वरदान विशेष गरी 3वटा भागमा बाँडिएको छ। दान वरदान पहिलो चाहिँ के भन्छ? गिफ्ट अफ रेभेलेसन, प्रकाशका वरदानहरू। यो प्रकाशको वरदान चाहिँ के? परमेश्वरको आँखाहरू हो, परमेश्वरको आँखाहरू भनेर भन्न सकिन्छ। अनि योमा चाहिँ के आउँछ भने वर्ड अफ विजडम, बुद्धिको शब्दको वरदान, ज्ञानको शब्दको वरदान अनि आत्मा खुट्याउने वरदान है। बुद्धिको शब्दको वरदान एउटा मात्रै शब्द हुन्छ त्यहाँ, ज्ञानको शब्दको वरदान 1-2वटा शब्द मात्रै आउँछ। सबै ज्ञानको वरदान चाहिँ हामी पाउन सक्दैनौँ, किनभने ज्ञानको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। बुद्धिको वरदान हामी पाउन सक्दैनौँ किनभने बुद्धिको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। कोही कोही बेला उहाँले उहाँको दासहरूलाई, उहाँको छोराछोरीलाई एउटा शब्द दिनुहुन्छ, समुद्रबाट चाहिँ एक थोपा पानी निकालेको जस्तो मात्रै हो। तर कतिजना चाहिँ त्यो एक थोपा पानी पाउँदैमा आमा डल्लै समुद्र मै हो भन्ने प्रकारले हिँड्छ है। यो चाहिँ गलत हो। त्यस कारण परमेश्वरले नि कुनै पनि संसारको जस्तै भयङ्कर अगमवक्ता किन नहोस्, उहाँले सबै कुरा चाहिँ सबै अगमवक्तालाई सबै कुरा भन्नुहुन्न। अनि एउटा शब्द दिनुहुन्छ, एउटा शब्दको बुद्धिको शब्द एउटा दिनुहुन्छ।
ज्ञानको शब्द एउटा दिनु। अनि यो चाहिँ परमेश्वरको आँखाहरू हुन्। 3वटा वरदान, शब्दको वरदान, बुद्धिको शब्दको वरदान, ज्ञानको शब्दको वरदान अनि आत्मा कोट्याउने वरदान। अनि दोस्रो झुण्ड, वरदानको झुण्ड छ परमेश्वरको हातहरू भन्छु म। यो चाहिँ शक्तिका वरदानहरू हुन्। शक्तिको वरदान चाहिँ के हो? विश्वासको वरदान, चङ्गाईको वरदान अनि आश्चर्य कर्म गर्ने वरदान। यो तीनवटा वरदान चाहिँ कम्बो प्याकमा आउँछ है। बुझ्नुहुन्छ? कम्बो प्याक। हजुर, कम्बो प्याकेटमा आउँछ। तपाईँले एउटा वरदान जब पाउनुहुन्छ नि, खास गरी तिनटै पाउँदै गरेको हुन्छ खास गरी तपाईँहरूले। त्यसले गर्दा एकदम ठुलो बक्सा ठुलो हुन्छ। तर कतिजना चाहिँ एउटा बक्सामा एउटा सानो टुथपेस्ट बोकेर हिँडेको हरायो। तर त्यो बक्साभित्र थुप्रो कुरा हुन्छ है। अनि तेस्रो वरदान चाहिँ के हो? गिफ्ट अफ कम्युनिकेसन, संवादको वरदान। स्वर्गसँग बातचित गर्ने, स्वर्गका कुराहरू मान्छेलाई घोषणा गर्ने वरदान। अनि यो चाहिँ परमेश्वरको मुखहरू। यसमा चाहिँ के छ? अगमबाणीको वरदान, अनि त्यसपछि विभिन्न भाषाहरू बोल्ने वरदान अनि भाषाको उल्टा खोल्ने। यो तीनवटा झुण्डमा हामीले वरदानहरूलाई यसरी बाँडेका छौँ। अनि अर्को तपाईँको फलको कुरा गरौँ न। अब फलको कुरा गर्दै जाँदाखेरि तपाईँले दोस्रो फल कुन चाहिँ कुरा बारेमा तपाईँले चर्चा गर्नुहुने? त्यसरी नै जाँदैछु। अघि हामीले पढेको वचनबाट हामीले पहिला चाहिँ प्रेम भन्ने कुरा हामीले हेरिराखेका थियौँ। अनि परमेश्वरको मण्डलीको लागि, परमेश्वरको शास्त्रीको लागि चाहिँ दान वरदान पनि त्यत्तिकै महत्त्वपूर्ण हो। अनि फल पनि त्यत्तिकै महत्त्वपूर्ण, कुनै कम्ती केही पनि छैन। किनकि परमेश्वरले जब दान अनि वरदान दिनुहुन्छ त्यो चाहिँ मण्डलीको वृद्धिको लागि, मण्डलीको विकासको लागि, मण्डलीको कल्याणको लागि, अनि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ परमेश्वरको राज्यको वृद्धिको लागि। जब पनि उहाँले दिनुहुन्छ, उहाँको राज्य चाहिँ हामीले ल्याउनु पर्ने। यो चाहिँ कुनै व्यक्ति विशेषलाई माथि उचाल्नुको लागि, अब भयङ्कर देखाउनुको लागि होइन, तर परमेश्वरको राज्य चाहिँ संसारमा प्रकट होस् ताकि परमेश्वरलाई नचिन्ने मानिसहरूले परमेश्वर चाहिँ जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाउन् भन्ने हेतुले परमेश्वरले कुरो दिनुहुन्छ होइन। तपाईँ के भन्नुहुन्छ? अनि मलाई तपाईँले बोल्दै गर्नुहुँदाखेरि मलाई एउटा कुरा के यसरी प्रभुले प्रकाश दिँदै हुनुहुन्छ, त्यो चाहिँ के हो भने प्रभुले सबै मानिसहरू जब आएर प्रभु यीशुलाई डल्लै धर्मशास्त्रलाई समेट्दा तपाईँ के भन्नुहुन्छ भनेर भन्नुभयो नि होइन। धर्मशास्त्र सबैभन्दा ठुलो आज्ञा चाहिँ के हो भनेर जब मानिसहरूले सोधे, प्रभु यीशु ख्रीष्टले भन्नुभयो दुईवटा आज्ञा दिनुभयो। पहिला चाहिँ कस्तो आज्ञा थियो? प्रभु तेरो परमेश्वरलाई तेरो सारा मन, तेरो सारा समझ, तेरो सारा सबै कुरोले प्रेम गर्नु। दोस्रो आज्ञा के थियो? अहिले तेरो छिमेकीलाई आफूलाई जस्तो गरिकन प्रेम गर्नु। हजुर, वरदानहरू चाहिँ छिमेकीलाई माया गर्ने कुरा हो। वरदानहरूद्वारा चाहिँ हामी छिमेकीलाई माया गर्न सिक्छौँ। अनि फलहरूद्वारा चाहिँ हामी परमेश्वरलाई माया गर्न सिक्छौँ। के कस्तो लाग्छ? परमेश्वरले चाहिँ फल खोज्नु होइन, परमेश्वरले वरदान खोज्नुहुन्न हाम्रो जीवनमा। किन उहाँ त्यो वरदान उहाँले दिनुभएको हो कि उहाँले दिनुभएको कुरा घरिघरि खोज्नु चाहिँ अप्ठ्यारो हो होइन। मैले सपोज कसैलाई एउटा के अरे एउटा मानिलिनुहोस् एउटा मोबाइल किनेर दिएँ अरे गिफ्ट, अनि म चाहिँ बसेपछि आउँदै गिफ्ट मैले किनिदिएको गिफ्ट छ भनेर परमेश्वरले खोज्नु, परमेश्वरले वरदान। त्यसले गर्दा त धेरैजना मान्छेहरू पवित्र आत्माको शक्ति अनि परमेश्वरसँगको त्यो हिँडाइमा नहुँदा पनि, परमेश्वरको विरुद्धमा पाप अधर्म गर्दा पनि वरदानले केही समय चाहिँ ठेलेर लाँदैन। वरदान त चलिराखेको हुन्छ नि होइन, जीवनमा अगमबानी बोली नै राखेको हुन्छ, चङ्गाई गरि नै राखेको हुन्छ, तर परमेश्वरको उपस्थितिले चाहिँ उसलाई छोडिसकेको हुन्छ। मलाई साउलको जीवनको घटना साह्रो याद आउँछ। बाइबलले साह्रो मिठो कुरा गरेको, साह्रो दुःख लाग्दो पनि छ, एउटा हाम्रो लागि चुनौतीको कुरा पनि हो। परमप्रभु परमेश्वरले साउललाई के भन्नुभयो? मेरो आत्मा चाहिँ तँसँग बस्दैन अब, अनि मेरो आत्माले चाहिँ अब तँलाई छोडी मेरो हृदयले रुचाएको एउटा मान्छे, जुन मान्छेमा म मेरो आत्मा के गर्छु फेरि। अनि त्यसको अलिकति तल पदमा तपाईँले पढ्नु भने के देख्नुहुन्छ नि, साउलले चाहिँ त्यति बेला चाहिँ युद्ध जित्दै थियो। इभन विदाउट द होली स्पिरिट वी क्यान विन सम ब्याटल्स। मान्छेलाई खुसी पार्ने हामी कुरा गर्न सक्छौँ, दान प्रदान चल्नु पनि सक्छ हाम्रो जीवनमा, तर पवित्र आत्माको उपस्थिति चाहिँ। त्यसले गर्दा पवित्र आत्माको वरदानले चाहिँ छिमेकीलाई हामीले माया गर्न सक्छौँ। चङ्गाईको वरदान कसको लागि? परमेश्वरको लागि चाहिँ चाहिएन नि त। मिरेकलको वरदान, विश्वासको वरदान, सबै छिमेकीको लागि। अनि फल चाहिँ
हामी अर्को फल हेर्न लागेका छौँ अनि फलहरूको बारेमा चाहिँ हेर्दै गर्दा मलाई के लाग्छ भनेदेखि फल फलाउनु चाहिँ हाम्रो चोइस हुँदैन वी हेभ टु फल फलाउनै पर्छ किनभने यो चाहिँ परमेश्वरको आज्ञा हो किनकि परमेश्वरले संसारलाई उहाँ चाहिँ प्रेम हो भनेर चिनाउनु भइसके पछाडि प्रेम गर्नु मनपर्छ या प्रेम गर्नु मन पर्दैन त्यो चाहिँ तपाईँले मेरो चुनाव हुँदैन प्रेम गर्नै पर्छ अनि मैले अघि नै भने कि प्रेम गर्नु सक्ने क्षमता पनि परमेश्वरले दिइसक्नु भएको छ हामीले गर्नु नसक्ने कुरो उहाँले गर्न लगाउनु हुन तर त्यो क्षमता चाहिँ त्यति बेला विकसित भएर जान्छ जब हामी उहाँमा रहिरहन्छौँ पवित्र आत्मालाई भन्छौँ वास्तवमा मलाई लाग्छ कि अनुग्रह भन्ने जुन चाहिँ शब्द छ धेरैचोटि हामी इसाई विश्वासीहरूले अनुग्रहलाई चाहिँ अलिकति के भनौँ भनेदेखि कोही बेला नबुझेको जस्तो प्रकारले हामीले यसरी लिइराखेका हुन्छौँ है धेरैजनाले चाहिँ अनुग्रहलाई के प्रकारले लिइरहेको हुन्छ भनेदेखि जति पाप गऱ्यो भने पनि हुन्छ किन परमेश्वर दयालु हुनुहुन्छ अनुग्रहकारी हुनुहुन्छ क्षमा गर्ने हुनुहुन्छ है कृपा गर्ने हुनुहुन्छ अनि त्यसले गर्दाखेरि घरि पापै गरिराख्ने एउटा पापको बहना गर्ने है पाप गर्नको लागि बहना गर्ने एउटा कुरामा उनीहरूले अनुग्रहलाई लिइराखेको हुन्छ तर धर्मशास्त्र बाइबललाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरले अनुग्रह भन्ने कुरो चाहिँ त्यसरी दिनुभएको होइन अनि अनुग्रहलाई चाहिँ हामीले त्यस्तो प्रकारले खेलाची लिनु सक्दैन त्यस्तो प्रकारले हल्का लिनु हुँदैन अनि गलातीको पुस्तकमा प्रेरित पावलले जुन चाहिँ भनेको छ अनुग्रहको बारेमा जुन कुरो लेखिएको छ त्यसलाई चाहिँ एउटा सही हिसाबमा हामीले अङ्ग्रेजीको बाइबलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ डोन्ट फ्रस्ट्रेट द ग्रेस अफ गड भनेर भनेको छ परमेश्वरको अनुग्रहलाई चाहिँ फ्रस्ट्रेसन नगर्नु अथवा हल्का नलिनु अनि अनुग्रह चाहिँ त्यो कुरो हो जुन कुरो चाहिँ परमेश्वरले हामी भित्र जब हाल्नुहुन्छ परमेश्वरले के भन्दै गर्नु भएको हुन्छ भनेदेखि चाहिँ तैँले प्रेम गर्नु सक्दैनस् तेरो छिमेकीलाई मलाई थाहा छ है तेरो शत्रुलाई तैँले माया गर्न सक्दैनस् म जान्छु तर म तँ भित्र भइकन के गर्न चाहन्छु माया गर्न चाहन्छु तैँले सक्दैन त्यसले गर्दाखेरि म गर्छु लेट मी लभ थ्रु यु म तिमीद्वारा भएर चाहिँ म गर्छु नि त तैँले त गर्नु सक्छ किनभने प्रभुलाई हाम्रो कमजोरी थाहा छ नि त अनि त्यो कुरो चाहिँ हामी परमेश्वरलाई गर्न दिइराखेका छैनौँ किनकि समर्पण छैन प्रभुसँगको समय हाम्रो व्यतीत हुँदैन अनि हामीले चाहिँ त्यही धर्मको एउटा खोल ओढिराखेको हुन्छ अनि जस्तो पहिला हामीले प्रभुलाई नपाउँदाखेरि जुन प्रकारको जीवन छ है हामीले म धेरैचोटि भन्ने गर्छु जब एक दिन म एउटा सरसामान किन्नको लागि घरको त्यो बिल्डिङको मेटेरियल्स किन्नको लागि एउटा मारवाडीको दोकानमा गएको थियो अनि त्यहाँ उसले उसको त्यो गल्ला राखेको पैसा राख्ने ठाउँमा उसले त्यो चुकुल लगाएर यसो भित्र उसले खोल्यो पैसा राख्नको लागि अनि यसो हेर्दाखेरि थुप्रो देवी देवताको तस्बिरहरू अनि उसले त्यहाँभित्र पुरा बल्बहरू बालेको रहेछ दियोहरू बालेको रहेछ अनि त्यहाँनिर भगवान्लाई प्रसादहरू पनि चढाएको रहेछ अनि पैसा पनि त्यहाँ पुरा राखिरहेको थियो अनि यसो मैले हेरेँ बिहान पूजा गर्ने जग्गा अनि फेरि एकछिनमा के गर्छ बेलुका भएपछि यसो दैलो चुको लगाइदिन्छ अनि फर्केर आउँछ फेरि ऊ आफ्नो व्यवसायमा मर्छ आफ्नो दिन चाहिँ उसले आफ्नो हिसाबमा बिताउँछ नि कस्टमरलाई लुटेर हुन्छ कि डबल ट्रिपल पैसा लिएर हुन्छ कि जस्तो हिसाबले पनि बिताउँछ तर उसले वास्तवमा ईश्वरलाई चाहिँ एक प्रकारले के भनौँ भनेदेखिलाई हाम्रो अहिलेको भाषामा एउटा घुस दिइराखेको जस्तो कि मेरो चाहिँ यसो तिमीलाई पनि लड्डु चढाउँदैछु मेरो पनि पाप यसो क्षमा गरिदियो मलाई पनि याद गरिदियो भनेको त्यो चोला चाहिँ त्यो कुरालाई चाहिँ हामीले फ्याँक्नुपर्छ हामीले जान्नुपर्छ कि परमेश्वरको अनुग्रह भनेको चाहिँ त्यो शक्ति हो जुन चाहिँ शक्ति चाहिँ परमेश्वरले हामी भित्र हालिदिनु भएको छ अनि त्यसलाई चाहिँ हामीले सही वातावरणमा पवित्र आत्माको शक्तिमा वचनमा परमेश्वरसितको पर्खाइमा प्रभुसितको सम्बन्धमा हामीले बढाउँदै गयौँ भनेदेखि चाहिँ उहाँले नै हामी भित्र भएर त्यो काम गर्नुहुन्छ हामीलाई गर्न गाह्रो पर्दैन अनि दोस्रो जुन चाहिँ फल छ दोस्रो फल चाहिँ छ जोय आनन्द अनि बाइबलले शक्तिशाली कुरो के भनेको छ भनेदेखि चाहिँ प्रभुमा सधैँ के गर आनन्द गर पावलले भने म फेरि पनि भन्छु के गर आनन्द गर अनि मलाई लाग्छ कि यो अन्तिम दिनहरूमा यो दिनमा जब हामी हेर्छौँ मान्छेहरूमा त्यो आनन्द चाहिँ प्रायः मानिसले गुमाइराखेको छ हराइराखेको छ अनि मान्छेहरू खुसी हुन्छ तर बाइबलले के अर्को कुरो के पनि भनेको रहेछ मिठो प्रकारले भनौँ भनेदेखि चाहिँ अन्तिम दिनमा मान्छे चाहिँ खुसी नहुने कि आनन्दित नहुने एकदम झगडालु रिसाइरहने या कुनै कुरोले पनि उनीहरूलाई त्यो आनन्द दिनै नसक्ने अवस्थामा मान्छे पुगिरहेको हुन्छ तर बाइबलले चाहिँ तपाईँ र मलाई चाहिँ यो आनन्दको फल चाहिँ है यो जोय चाहिँ यो एभरलास्टिङ जुन चाहिँ जोय छ अनन्तताको यो आनन्दभित्र चाहिँ हामीलाई सधैँभरि डुबिराखोस् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ तपाईँ अलिकति के भन्न चाहनुहुन्छ यो आनन्दको बारेमा अब फिलिपीको पत्रलाई चाहिँ वान अफ द मोस्ट जोयफुल लेटर्स अफ पावल भन्छ क्या सबैभन्दा पावलको आनन्दमय चिठीहरूमा फिलिपीको पत्रलाई है पावलको सबैभन्दा जोयफुल लेटर्स अनि
पावलले चाहिँ जब यो फिलिपीको पत्र लेख्दै थियो, पावलले चाहिँ प्रभुमा तिमीहरू सबै आनन्द गर भनेर पावल लेख्दै गर्दा चाहिँ नि पावल चाहिँ सहरको यस्तो ठाउँमा पावललाई चाहिँ कैदी बनाएर राखिएको थियो। सहरको सबै सिवरेजको पानी हुन्छ नि, त्यो मैला नाला, मैला पानीहरू चाहिँ सबै पावलको खुट्टाबाट आएर बगेर जान्थ्यो। पावललाई चाहिँ हात अनि खुट्टामा ठिङ्गुरो बाँधिएको थियो। उसलाई एकदम बन्दी बनाएर चाहिँ हौ त्यस्तो त्यो ढ्वाङभित्र चाहिँ पावललाई राखिएको थियो। अनि पावलको खुट्टाहरू वरिपरिबाट नि सबै मैला पानी बगेर जान्थ्यो है। त्यो हजुर टोयलेटको पानीहरू, मान्छेले मैला फ्याँकेको पानीहरू, किनभने त्यो सहरको सबै पानी त्यहाँबाट बगेर जाँदै थियो। अनि त्यो पानीहरू बगेर जाँदै गर्दा अघि कस्तो डरलाग्दो गनाउने हुन्छ है त्यो पानी, कस्तो डरलाग्दो एकदमै मैला बगिराखेको पानी। अनि त्यो पानीको छेउमा चाहिँ पावल सायद बस्ने ठाउँ पनि थियो कि थिएन मलाई थाहा छैन, सायद पावल उभिराखेको थियो, उसको हातमा ठिङ्गुरा छ है, अनि उसको खुट्टामा ठिङ्गुरा ठोकिएको छ। आज मर्ने कि भोलि मर्ने उसलाई थाहा छैन। दिज आर सम अफ द लास्ट लेटर्स पावलले लेखेको सबैभन्दा अन्तिम चिठीहरू। अनि यो चिठीमा पावलले भन्छ प्रभुमा सबै आनन्द गर। Joy is not about circumstances. Joy is the fruit of the Lord. आनन्द चाहिँ परिस्थिति होइन, आनन्द चाहिँ परिस्थितिले ल्याउँदैन, आनन्द चाहिँ परमेश्वरको उपस्थितिले ल्याउँछ। पावलले यही कुरा भन्दै थिए, म तिमीलाई फेरि पनि भन्छु, आनन्द गर, आनन्द गर। तपाईँको जीवनको परिस्थिति कस्तो होला मलाई थाहा छैन। तपाईँ जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ तपाईँको जीवनको परिस्थिति कुन ठाउँबाट तपाईँ जाँदै हुनुहुन्छ, तर म तपाईँलाई फेरि भन्छु आनन्द गर। प्रभु येशू ख्रीष्टमा म फेरि पनि तपाईँलाई आनन्द गर्न थाल्नु। आनन्द चाहिँ तपाईँको परिस्थितिसँग निर्भर हुँदैन, आनन्द चाहिँ परमेश्वरबाट आउँछ। के भन्नुहुन्छ? मलाई यस बेला रिक जोइनको त्यो एउटा दर्शनको बारेमा याद आइराखेको छ। जब परमेश्वरले शक्तिशाली अगमवक्ता रिक जोइनरलाई स्वर्गमा लगेर जानुभयो अनि एउटा व्यक्तिसित भेट गराउनु भयो। अनि जुन व्यक्ति चाहिँ जब यो संसारमा थिए तिनी अपाङ्ग थिए, तिनको हात खुट्टा चल्दैन थियो, अनि तिनी एउटा के भनौँ भनेदेखि तिनले मागेर जीवनलाई गुजारा गर्नुपर्ने। अनि यो पृथ्वीमा बस्दाखेरि तिनको आफ्नो घर थिएन, अनि कसैले दया गरेर तिनीलाई एउटा सानो एउटा गराजको बाहिरपट्टि एउटा सानो कोठा जस्तो तिनलाई दिएका थिए। अनि तिनले एउटा गत्ताको घर बनाएर चाहिँ तिनी त्यहाँनिर बस्थे है। अनि प्रभुले भन्नुभयो कि कसरी सारा स्वर्गले त्यो व्यक्तिलाई स्वर्गमा ल्याउनु भनिकन प्रभुलाई बिन्ती गरे, स्वर्गदूतहरूले। अनि प्रभुले तिनलाई स्वर्गमा लगेर जानु भने सम्पूर्ण स्वर्ग तिनलाई हेर्नका निम्ति उर्लेर आयो भनेर प्रभुले भन्नुभयो। भने जब प्रभुको दासले उहाँलाई सोध्नुभयो कि सारा स्वर्गले यो व्यक्तिलाई हेऱ्यो भनेको त चाहिँ यिनले के चाहिँ गर्यो, तपाईँले यति शक्तिशाली काम, यिनले एकदम बेसी आत्मालाई ल्यायो कि यो परमेश्वरको राज्यमा यति साह्रो शक्तिशाली कुरो गर्यो कि तपाईँले यिनलाई लिएर आउनुभयो भनेर भन्दा तिनले रिक जोइनरले तिनलाई प्रभुलाई सोद्धाखेरि प्रभुले के भन्नु भनेदेखिलाई चाहिँ यिनले एउटै मात्र आत्मा ल्यायो। अनि तिनले छक्कै पर्नुभयो। अनि उहाँलाई सोध्नु एउटै आत्मा ल्याएको मान्छे यो त्यस्तो डरलाग्दो त के पनि गरेन रहेछ पृथ्वीमा, अनि किन सारा स्वर्ग चाहिँ यिनको पछि लाग्यो, किन सारा स्वर्गले यिनलाई यति डरलाग्दो हेर्ने इच्छा गर्यो भनेर भन्दाखेरि प्रभुले यो कुरो भन्नुभयो कि जब यिनी यस संसारमा चाहिँ अनि यिनको यति साह्रो एकदमै लेस्ट प्रिभिलेज भएको व्यक्ति कि अब अपाङ्ग, लाचार, अपाङ्ग, हात खुट्टा छैन, अनि त्यो के भनौँ भनेदेखि बैसाखीले हिँड्नुपर्छ, मागेर खानुपर्छ, बस्ने जग्गा छैन, सुख सुविधा आराम केही छैन। अनि त्यो एउटा गत्ताले बनेको जुन चाहिँ घर छ त्यो घरमा यो व्यक्ति बस्दै गर्दाखेरि पनि त्यो घरलाई चाहिँ यति साह्रो उसले परमेश्वरको आनन्दले उसले कुनै दिन मलाई तपाईँले किन यस्तो बनाउनु भयो त्यो गुनासो पनि गरेन, कुनै दिन उसले गनगन पनि गरेन, तर उसले परमेश्वरको त्यो जोयलाई चाहिँ यस्तो समाथि राख्यो। अनि उसले यति साह्रो त्यो ठाउँमा त्यहाँ बसेर उसले चाहिँ गीत गाउँथ्यो, परमेश्वरको भजन गर्थ्यो। अनि त्यो आनन्द चाहिँ उसले यस्तो प्रकारले त्यो गत्ताले भरेको त्यो कोठालाई चाहिँ मेरो उपस्थितिको घर उसले बनायो। अनि उसले जीवनमा एउटै आत्मालाई ल्यायो, एउटा मान्छेलाई उसले त्यो ट्र्याक्स बाँड्यो, अनि त्यो मान्छेलाई मेरो राज्यमा ल्यायो। तर यो मान्छेले जीव सन्तान पर्दाखेरि जुन प्रकारको मेरो जोयलाई चाहिँ, मेरो आनन्दलाई चाहिँ उसले प्रकट गरेर संसारको अगाडिपट्टि, अनि त्यो कुरोले गर्दाखेरि चाहिँ सारा स्वर्गले यो व्यक्तिलाई हेर्न चाहिरहेको थियो। अनि यहाँबाट चाहिँ हामी के बुझ्छौँ भनेर भन्दाखेरि चाहिँ मैले अघि नै भने फलहरू फलाउनु चाहिँ हाम्रो चोइसेस होइन है। धेरैचोटि चाहिँ हामी के हुन्छौँ भनेदेखि हामीलाई मन पर्दैन, धेरैचोटि हामी गनगन गर्छौँ है, जबकि हामीसित धेरै कुरो भएको हुन्छ, हामीसित थुप्रो कुरो हाम्रो हातमा हुन्छ र पनि हामी के गर्छौँ
गनगन हामी चाहिँ त्यो साँचो आनन्द हुँदैन। तर हाम्रो आनन्द चाहिँ हामीले कुनै कुरो पाएको अथवा कुनै कुरो नपाएको भन्ने कुरासित चाहिँ हाम्रो आनन्द चाहिँ मिसिनु हुँदैन। दुईवटा कुरा, एउटा चाहिँ जोय भन्ने कुरो छ, अर्को चाहिँ ह्याप्पिनेस। ह्याप्पिनेस भनेको कुरो चाहिँ खुसी हुनु भन्ने कुरो चाहिँ धेरैचोटि हामीले मनले चाहेको कुरा छ भनेदेखि खुसी हुन्छ। जस्तो प्रकारले हाम्रो छोरा छ, धेरैचोटि उसले हामीलाई सपिङ मलमा जाउँ भन्छ है, अनि उसले हामीलाई यहाँ गर्छ, यो किनिदेऊ त्यो किनिदेऊ, यो सर्ट किनिदिनु, टी सर्ट किनिदिनु, जुत्ता किनिदिनुहोस्। अनि जब हामी किनिदिन्छौँ, किने पछाडि आमा त्यो दिन त उसको खुसीको सीमा हुँदैन, यो यति साह्रो ब्रुक ब्रुक उफ्रिरहेको हुन्छ। अनि फेरि भोलिको दिन जस्तो छ त्यस्तै छ, फेरि अनुहार अँध्यारो छ। किन भन्दा अब पुरानो भइगयो, उसले जे भनेको थियो त्यो कुरा उसलाई किनिदियो, अब सक्यो, फेरि भोलिको दिन उसको अर्को डिमान्ड। खुसी चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ उसलाई त्यो उसको जुन चाहिँ एउटा उसको वान्ट्स छ, उसको त्यो खाँचो पनि होइन, उसले जुन चाहिँ कुरोको चाहना गर्छ त्यो चाहिएको कुरोलाई पाउँदाखेरि उसलाई खुसी लाग्छ। अनि त्यसपछिबाट त्यो कुरो सकि पनि हाल्छ। घटनामा आधारित, कुनै चिजमा आधारित, सरसामानमा आधारित। तर परमेश्वरको जुन चाहिँ आनन्द छ नि, यो आनन्द चाहिँ बडो शक्तिशाली हुन्छ है। अनि हामी चाहिँ, मलाई लाग्छ कि हामी इसाईहरूले चाहिँ यो परमेश्वरको यो आनन्दलाई चाहिँ प्रकट गर्नु जरुरी छ। अहिलेको यो समयमा, जुन समयमा चाहिँ अहिले सारा संसार हाहाकार भइरहेको छ, मान्छे यति साह्रो डर छ, मान्छेमा यति साह्रो डर, यति साह्रो त्रासित छ मानिसहरू कि भोलिको दिन नौकरी धन्दा के हुन्छ पत्तो छैन, जीवनमा हाम्रो जीवन चल्छ कि चल्दैन त्यो पनि थाहा छैन। प्रभु येशू ख्रीष्टको त्यो जुन चाहिँ त्यस बोटमा भएको, त्यस जहाजमा भएको घटना मेरो ख्यालमा तपाईँले भनिदिनु अझै राम्रो हुन्छ होला। जब उहाँ चाहिँ एकदमै सुतिराख्नु भएको थियो भन्ने कुरा, त्यो चाहिँ अहिले पछि हामी भनौँ। तर म तपाईँको कुरालाई एउटा कुरा जोड्नु मन पर्यो। त्यस कारण बाइबलले साह्रो मिठो कुरा गरेको छ कि द जोय अफ द लर्ड इज माई स्ट्रेङ्थ। अघि तपाईँले त्यो अपाङ्गको कुरा गर्नुभयो, अपाङ्गको कुरा गर्दै गर्दा मैले त्यही कुरा अनुभव गरिराखेको थिएँ। यति बेसी आनन्दले ऊ भरिएको थियो कि त्यो आनन्दले चाहिँ स्वर्गलाई खिचेर ल्याउँथ्यो है। त्यो उसको सानो गत्ताले बारेको, कार्डबोर्ड बक्सले बारिएको उसको घरलाई चाहिँ उसले स्वर्गको हलचल हुने माहौल उसले त्यो घरभित्र बनाएको थियो। अनि हिज रुम, त्यो सानो गत्ताको घर चाहिँ स्वर्गको आनन्दले भरिएको थियो। अनि बाइबलले सानो मिठो गरेको छ, परमप्रभुको उपस्थितिमा आनन्दको भरपुरी छ है। त्यो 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 आनन्दले चाहिँ परमेश्वरको उपस्थितिलाई खिच्छ। अनि त्यति मात्र होइन, बाइबलले लगत्तै के भनेको छ भने परमप्रभुको आनन्द तिमीहरूको बल हो। त्यो आनन्दमा चाहिँ बल आउँछ, त्यो आनन्दमा चाहिँ शक्ति आउँछ, त्यो आनन्दमा चाहिँ जोय आउँछ। म त यो यहाँसम्म भन्छु कि पवित्र आत्माको आनन्द बिना मान्छेले मिनिस्ट्री नगर्नु। सबै सेवाकाईको सुरुवात नै आनन्दबाट हुनुपर्छ। इफ यु हेभ नो जोय इन यर लाइफ, डोन्ट डु एनी मिनिस्ट्री। आनन्दै छैन भने अगमबानी बोल्न सकिँदैन हो। कालो अनुहार लगाएर अगमबानी बोल्नु हुँदैन। नबोलेकै राम्रो। हजुर, नबोलेकै राम्रो। किनभने त्यो कालो अनुहार लगाएर अगमबानी बोल्यो भने ऊ छिटेर कहाँ पुग्छ त्यो अघि। अनि हृदयमा तितो न तितो कुरा राखेर अगमबानी बोल्नु हुँदैन। त्यो अगमबानी चाहिँ त्यो एक कोरे त्यो कहाँ जान्छ त्यो है। झगडा, नाक मुखका घुसी हिर्का हुन्छ। किनभने त्यो अगमबानी अर्कै आत्माले चलाएको त्यो अगमबानी। आनन्द छैन भने हामी गरिबलाई दिनु पनि सक्दैनौँ। आनन्द छैन भने हामी सरसफाइ पनि गरिदिनु सक्दैनौँ। आनन्द छैन भने हामी बिमारीको लागि प्रार्थना पनि गरिदिनु सक्दैनौँ। जोय इज द बेसिस अफ अल मिनिस्ट्रिज। प्रभु येशू ख्रीष्टको बारेमा तपाईँ के भन्नुहुन्छ? अहिले क्रुसको मृत्युलाई कसरी सहनु भयो? उहाँले जुन प्रकारले क्रुसको मृत्युलाई सहनु भयो त्यो एउटा बडो अचम्मको अनि बडो उदेक लाग्दो र शक्तिशाली कुरो छ। कुनै पनि व्यक्ति विशेषलाई जब म मर्नु पर्छ, म मर्दैछु भन्ने थाहा हुन्छ, मलाई लाग्छ कि इट इज भेरी डिफिकल्ट, सजिलो हुँदैन। किनकि बाइबलले भन्छ कि म 100% मानिसकै रूपमा हुनुभयो, मानिसै हुनुहुन्थ्यो। उहाँले स्वर्गीय शक्ति, स्वर्गीय अख्तियार केही पनि आफ्नो जीवनमा उहाँले ल्याउनु भएन अनि अनुभव गर्न दिनु भएन। अनि मलाई लाग्छ कि उहाँ 100% मान्छे हुँदाहुँदै पनि उहाँले कसरी त्यस क्रुससम्म जानको लागि उहाँबाट त्यही भएर उहाँले आफ्नो त्यो आनन्दलाई नगुमाइकन उहाँ जानुभयो। अनि मलाई लाग्छ कि उहाँले क्रुसदेखि अझै पारीको जुन कुरो छ त्यो कुरोलाई चाहिँ उहाँले देखिराख्नु भएको थियो। अनि त्यो कुरोले नै मलाई लाग्छ कि उहाँको त्यो आनन्दलाई चाहिँ
समाति राख्ने त्यो आनन्दलाई चाहिँ उहाँ भित्र कायम राख्नुमा बल दियो जस्तो लाग्छ मलाई, किनकि त्यो क्रुसको मृत्युसम्म मात्रै, क्रुसको मृत्यु मात्रै चाहिँ उहाँको लागि थियो, तर त्यहाँदेखि पछाडि उहाँले जे कुरो देख्दै हुनुहुन्थ्यो त्यो चाहिँ साह्रै शक्तिशाली थियो। अनि त्यो अनन्तताको कुरोले चाहिँ उहाँलाई क्रुसको मृत्युसम्म जानका लागि म मर्दैछु, मलाई यिनीहरूले अब पक्रिन्छ, अब एकछिन, अब किनकि उहाँलाई हरेक पलमा याद हुन्थ्यो कि अबको एकछिनमा के हुन्छ, इन यु एभ्रिथिङ। अनि त्यो कुरो हुँदै गर्दाखेरि उहाँले आफैलाई त्यो प्रकारको संयममा, त्यो प्रकारको एउटा शान्तिमा भनौँ न, त्यो प्रकारको एउटा आनन्दले भरिपूर्ण भएको व्यक्ति बनिनको लागि चाहिँ मलाई लाग्छ कि उहाँले त्यो त्यहाँदेखि पारेको कुरालाई उहाँले हेर्दै हुनुहुन्थ्यो। या तपाईँ के भन्न चाहनुहुन्छ त्यसमा? हिब्रू 12:2 पढौँ न हामी। हिब्रू 12:2 हामी जब पढ्नेछौँ त्यसपछि हामी फेरि एउटा हामी गीतमा हामी जानेछौँ, एउटा आराधनाको गीतमा हामी जानेछौँ। हिब्रू 12:2 साह्रो सुन्दर कुरा गरेको छ प्रभु यीशु ख्रीष्टको बारेमा। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको आनन्दको निम्ति अपमानलाई के जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। आमेन। हामीले चाहिँ कसलाई हेरौँ अरे? प्रभु यीशु ख्रीष्टलाई हेरौँ, जसले चाहिँ के देख्नुभयो? क्रुसको मृत्युको पारीको आनन्दलाई उहाँले देख्नुभयो। अनि त्यो आनन्दले उहाँलाई यस्तो प्रकारले धकेलेर लग्यो, उहाँले क्रुसको मृत्यु पनि बडो आनन्दको साथमा सहनुभयो। जोय सेट बिफोर हिम। त्यो आनन्द चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, हेर्नुहोस् है। त्यो आनन्दले नि तपाईँ अनि मेरो जीवनको हरेक सङ्घर्षमा तपाईँ अनि मलाई विजय बनाउँछ। त्यो आनन्द चाहिँ यति साह्रो शक्तिशाली हुन्छ, त्यो आनन्दले चाहिँ तपाईँ अनि मेरो वरिपरि भएको नि गरुङपनाको आत्मालाई मिल्काउन सक्छ। त्यो आनन्द यति साह्रो शक्तिशाली हुन्छ, त्यो आनन्दले चाहिँ तपाईँ अनि मेरो वरिपरि भएको नकारात्मक परिस्थितिहरूलाई नि सकारात्मक कुराहरूमा बदलिन सक्छ। तर शैतानले सबैभन्दा ठुलो, सबैभन्दा पहिला यसले नि जब तपाईँ अनि मेरो जीवनमा पाप लिएर आउँछ नि, पापले सबैभन्दा अगाडि खोसेर लाने चाहिँ आनन्द हो। जुन दिनदेखि हामी पाप गर्नु थाल्छ नि, हाम्रो जीवनमा हामी आनन्दित हुनै सक्दैन। खुसी भएको देखाउँछौँ हामी, अघि हामी फेसबुकतिर पनि फोटो हाल्छौँ होला, गाला टाँसेर खिचेको, अघि लुक हियर आई एम सो कुल, है एकदम फाटेको प्यान्ट लगाएर कुनै के भएको अब हुन्छ नि अहिले है, तमास भएको एकदम कुनै के गर्दै गरेको, कुनै आई एम मेकिङ मिलियन्स अफ मनी। नो, त्यो ट्रु जोय, त्यो साँचो आनन्द चाहिँ परमप्रभुबाट हुन्छ। किनभने बाइबलले भन्छ परमप्रभुको उपस्थितिमा मात्रै आनन्दको भरपुरी छ। हामी एउटा गीत सुन्नेछौँ, फेरि यो आराधना गर्दै जानेछौँ अनि परमेश्वरले अझै गहिरो कुरा तपाईँ अनि मेरो जीवनमा बोल्नुहुन्छ। परमेश्वरलाई महिमा आराधना दिनेछौँ यस समय। धरीको प्रभु तपाईँलाई पुकार्दछ, धरी
वचन सुन्दै रहनेछौँ यस बेला। परमेश्वरले मण्डलीलाई दान वरदान किन दिनुहुन्छ? किन दान वरदान चाहिन्छ तपाईँ अनि मलाई? पुजारीले लाउने कपडा, पुजारीले लाउने वस्त्रको पछ्यौरीमा चाहिँ परमेश्वरले मोसालाई भन्नु, हारोनले यस्तो खालको वस्त्र बनाउनु जुन वस्त्रको पछ्यौरीमा चाहिँ एउटा दारिमको फल एउटा घन्टी, एउटा दारिमको फल एउटा घन्टी, एउटा दारिमको फल एउटा घन्टी हो, त्यसरी लगाएको पुजारीले चाहिँ पोसाक बनाउनु भनेर परमेश्वरले भन्नुभएको। त्यसको अर्थ के भने परमेश्वरले मण्डलीमा फल खोज्नुहुन्छ अनि परमेश्वरले मण्डली चाहिँ दान वरदानले भरिएको चाहनुहुन्छ। जब मण्डलीमा दान वरदान भरिन्छ, मण्डलीमा फल पर्याप्त हुन्छ, परमप्रभु परमेश्वरलाई महिमा पुग्छ। अनि यो दुईटै कुरा चाहिँ तपाईँ मेरो जीवनमा ब्यालेन्स हुनुपर्छ। ढुकुरको एउटै मात्रै पखेटा छ भने उड्नु सक्दैन। कतिजनाले फलको मात्रै कुरा गर्छ तर वरदानको कुरा गर्दैन। अनि वरदान चाहिँ किन चाहियो? वाट इज द पर्पस अफ गिफ्ट्स? दान वरदानको उद्देश्य के हो त? दान वरदानको उद्देश्य के हो? म 7वटा कुरा भन्न चाहन्छु। दान वरदान किन चाहिन्छ? पहिलो कुरो, दान वरदानले चाहिँ प्रभु येशू ख्रीष्ट नै मसिहा हुन्, प्रभु येशू ख्रीष्ट नै प्रभु हुन् भनिकन घोषणा गर्दछ। प्रेरित 1:8, पहिलो कोरिन्थी 12:3, प्रेरित 3:4। यो दान वरदानले चाहिँ के कुरा घोषणा गर्छ भने येशू ख्रीष्ट नै प्रभु। जब तपाईँले दान वरदान प्रयोग गर्नुहुन्छ नि, मान्छेले यो कुरा चाल पाउने चाहिँ येशू ख्रीष्ट चाहिँ साँच्चै प्रभु हुनुहुँदो रहेछ। दोस्रो, जब तपाईँले दान वरदान प्रयोग गर्नुहुन्छ तब यो दान वरदानले के प्रदर्शन गर्दछ भने परमप्रभुको उपस्थिति चाहिँ यिनीहरूको बिचमा रहेछ भनिकन मान्छेहरूले चिन्नेछ। दान वरदानले चाहिँ मण्डलीमा नै परमेश्वरको उपस्थिति रहेछ भन्ने कुरा देखाउँछ। मण्डली जिउँदो रहेछ भनेर देखाउँछ। जब पुजारी चाहिँ यदि परमेश्वरको उपस्थिति महापवित्र स्थानमा जाँदा जब पुजारी मर्थे नि, उसको घन्टी बज्दैन थियो। तर परमेश्वरको उपस्थितिमा ऊ बसेर उसले परमेश्वरलाई सेवा गर्दै जाँदा चाहिँ बाहिर उभिने घन्टीको आवाज सुन्थे। घन्टीको आवाजलाई सुने अनि त्यो घन्टीको आवाज सुनेपछि उनीहरूले चाल पाउँथे कि पुजारी चाहिँ जिउँदै रहेछ भित्र महापवित्र स्थानमा, किनभने ऊ एक्लै मात्रै पस्न पाउँथ्यो। त्यसको अर्थ गिफ्ट्स, वरदानहरूले चाहिँ मण्डली चाहिँ जिउँदो रहेछ भन्ने कुरा अनि परमेश्वरको उपस्थिति चाहिँ त्यो मण्डलीभित्र रहेछ भन्ने कुरा देखाउँछ। तेस्रो कुरा, दान वरदानले चाहिँ के गर्छ? दान वरदानले चाहिँ बन्धनमा परेकाहरूलाई छुटकारा दिने काम गर्छ अनि पेलिएकाहरूलाई के भनौँ बन्धन मुक्त गरिदिन्छ। दान वरदानले चाहिँ सेट द क्याप्टिभ्स फ्री, स्वतन्त्र पारिदिन्छ। त्यसकारण मण्डलीमा जब दान वरदान चल्नु थाल्छ नि, कैदीहरू चाहिँ छुटकारा पाउनु थाल्छन्। मण्डलीमा जब दान वरदानको प्रयोग हुन थाल्छ, बन्धनमा परेकाहरू चाहिँ बन्धन मुक्त हुन थाल्छ। जुवाहरू भाँचिन्छ, बन्धनहरू तोडिन्छ, साङ्लोहरू टुक्रिन्छ। आजको दिनसम्म मण्डली चाहिँ किन चाहिँ साङ्लोमा गएको, बन्धनमा गएको जस्तो अवस्था छ भने किनभने मण्डलीमा हामीले दान वरदानको प्रयोगै हुनु दिँदैनौँ। कस्तो पानी हो बाबु राम्रो। त्यसकारण युथहरू किन चाहिँ छुटकारा पाउँदैनन्? एउटा ड्रग एडिक्ट किन छुटकारा पाउँदैन? एउटा वेश्यावृत्ति गर्ने कस किन छुटकारा पाउँदैन? एउटा बेविचारमा लडेको मान्छे किन छुटकारा पाउँदैन भन्नुहुन्छ भने नि, किनभने मण्डलीमा चाहिँ हामी के गरिराखेका छौँ? मण्डलीमा चाहिँ हामीले दान वरदानको प्रयोगलाई हामीले हुन दिइराखेका छैनौँ। दान वरदानले चाहिँ इट सेट्स द क्याप्टिभ फ्री, बन्दीहरूलाई छुटकारा दिन्छ अनि कैदमा गएकोहरूलाई निकाल्ने काम गर्छ। चौथो, दान वरदानले चाहिँ सेवाकाई चिनाउँछ। विन्डिकेसन अफ मिनिस्ट्री, तपाईँको सेवाकाई के हो? तपाईँको दान वरदानले चिनाउँछ। तपाईँले के सेवाकाई गर्नुपर्ने? ला मेरो बुलाहाट त के होला है? बुलाहाट आउनु अगाडि तपाईँको जीवनमा दान वरदान आउँछ अनि त्यो दान वरदानले चाहिँ तपाईँलाई चिनाउँछ तपाईँको सेवाकाई चाहिँ खास के हो। त्यसले गर्दा दान वरदान चाहिँ खोज्नुपर्छ। पाँचौँ कुरा, दान वरदान चाहिँ सबैको भलाइको निम्ति अनि सबैको फाइदाको लागि। दान वरदान सबैको भलाइको लागि, सबैको फाइदाको लागि। हामीलाई थाहा छ, हाम्रो एकजना चिनाजना व्यक्ति हुनुहुन्थ्यो जुन व्यक्तिले चाहिँ हामीलाई पहिला जब हामीले पवित्र आत्माको दान वरदान पाएका थिएनौँ, हामी अन्य भाषा पनि बोल्थेनौँ, त्यति बेला चाहिँ उहाँकोमा हामी जब जान्थ्यौँ उहाँले भन्ने तिमीहरूको लागि त के पवित्र आत्मा पनि मागिदिनौ भनेर भन्नुहुन्थ्यो।
हामीलाई उहाँले पवित्र आत्मा मागिदिनु भएन। सुन्नुहोस् है, उहाँलाई मनपर्नेको लागि मात्रै पवित्र आत्मा मागिदिनुहुन्थ्यो। तर बाइबलले के भन्छ भने पवित्र आत्मा चाहिँ सबैको भलाइको लागि, सबैको लागि। तपाईँको शत्रु नै तपाईँको अगाडि आएर नि प्रार्थना गरिदेऊ न चङ्गाइको लागि भन्यो भने कति गर्नुपर्छ, किनभने यो चाहिँ कसैको बाउको पेवा होइन, सबैको लागि, फर द गुड अफ अल। तपाईँसँग मिल्दै नमिल्ने मान्छेको लागि तपाईँले प्रार्थना गर्नुपर्छ। तपाईँसँग त्यो के भन्नु 12 हातको दूरी टाढै बस्ने मान्छेसँगको लागि पनि तपाईँले प्रार्थना गरिदिनु पर्छ। छैटौँ कुरा, दान प्रदानले के गर्छ? तपाईँ अनि मलाई परमेश्वरको कार्यमा सहभागी हुन मद्दत गर्छ। गिफ्ट्स, दान प्रदानले तपाईँ अनि मलाई परमेश्वरको कार्यमा सहभागी हुन मद्दत गर्छ। परमेश्वरको काम कसरी गर्ने? दान प्रदानद्वारा। पावलले बोलेन मात्रै, प्रचार मात्रै गरेन। हिजो आज हाम्रोमा खाली प्रचार गर्ने मात्रै छ। पावलले प्रचार मात्रै गरेन, दान वरदान जब उसको जीवनबाट देखा पर्न थाल्यो, साइन्स एन्ड वन्डर्स, चिन्ह चमत्कारका कुराहरू देखा पर्न थाल्यो, तब मानिसहरूले परमेश्वरलाई देख्न थाले, परमेश्वरको महिमा देख्न थाले। मानिसहरू डराए, मानिसहरूमा छुटकारा आयो, चङ्गाइ आयो। कि सातौँ कुरा, दान वरदानले चाहिँ पवित्र आत्माको उपस्थितिलाई रियल बनाउँछ, पवित्र आत्माको उपस्थितिलाई वास्तविक बनाउँछ। दान वरदान बिना नै हामी पवित्र आत्माको जति नै कुरा गरौँ न है, बाइबलले भनेको छ नि है, भक्तिको भेष चाहिँ धारण गर्ने तर शक्तिलाई चाहिँ इन्कार गर्ने। अहिले थुप्रो चर्चहरूमा हामी त्यही कुरा देखिराखेका छौँ, भक्तिको भेष चाहिँ धारण गर्छ। ओ फादर, सन एन्ड होली स्पिरिट, कम होली स्पिरिट, ओ वी वर्शिप यु होली स्पिरिट, आउनुहोस् पवित्र आत्मा। तर वाट इज द प्रुफ? प्रमाण के छ पवित्र आत्मा आउनु भएको? के छ तपाईँको मण्डलीमा? हाम्रो मण्डलीमा पवित्र आत्मा आउनु भएको प्रमाण के छ? अब अगमबानी नगरे, बन्गार अगमबानी बोल्नेहरू, अन्य भाषा नबोले, चुप, शक्तिको कुराहरू नगरे। हाम्रो मण्डली त भूत खेद्दैन। अनि मान्छेले जब त्यो कुराहरू गर्छ नि, मण्डली चाहिँ मर्दै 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 जान्छ। सुकेरो लाग्छ मण्डलीमा। सुकौरो लागेपछि मण्डली खत्तम हुन थाल्छ। तर परमेश्वरको वचनले के भन्छ? पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ? पवित्र आत्माको प्रेजेन्सलाई रियल बनाउँछ, दान वरदान वास्तविक बनाउँछ, साँच्चीकै बनाउँछ। मण्डलीमा पवित्र आत्माको दान वरदान के हुनुपर्छ? हामीले पवित्र आत्माको दान वरदान मण्डलीमा चल्न दिनुपर्छ। अनि हामी अब अर्को फलको बारेमा जान्दैछौँ। सायद आज हामी त्यति नै चर्चा गर्न पाउँछौँ होला होइन? त्यसपछि हामी तपाईँहरूको लागि प्रार्थना गरिदिनेछौँ। त समयको अभाव भएको कारणले गर्दा हामी आज दिन सायद त्यति ज्यादा अब थुप्रो कुराहरू छ, अनि यो चाहिँ एकदमै विस्तृत कुरा भएको कारणले गर्दाखेरि हामी सायद तपाईँहरूलाई सबै कुरो आज दिन भनिराख्न मिल्दैन। तर आशा गर्छौँ कि आउनेवाला कुनै दिनमा आवाज कम्ती आइरहेछ हौ। थोड़ी देर में खाना खा लें बाबू, भूख लग रहा है। 10 मिनट। हामी चाहिँ एउटा हामीले सायद परमेश्वरलाई विश्वास गर्ने छोराछोरी यो कुरो जान्नु जरुरी छ कि हामी चाहिँ एउटा अदृश्य राज्यको लागि तयारी हुँदैछौँ। यो संसारको जुन चाहिँ तपाईँ र मेरो यात्रा छ, यो यात्रा क्षणिक हो। यो चाहिँ क्षणिक, यो संसार समयको लागि मात्रै होइन। तर परमेश्वरले तपाईँ र मलाई चाहिँ एउटा अदृश्य उहाँको आउनेवाला राज्यको लागि तयार पार्दै हुनुहुन्छ। तपाईँ र मेरो जुन चाहिँ भूमिका छ, यो भूमिका चाहिँ यो संसारसम्म मात्र सीमित छैन। तर बाइबलले के भन्छ भने प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बादमा जब यो संसारको न्याय हुन्छ, त्यो न्याय भइसके पछाडि परमेश्वरको एउटा देखिने, यो आँखाले देखिने वास्तव फिजिकल उहाँको किङडम चाहिँ यस पृथ्वीमा इस्टाब्लिस हुन्छ। अनि त्यो राज्य चाहिँ 1000 सालको राज्य हुन्छ। अनि हामीले यो दिनहरूमा जति पनि हामी धेरैचोटि पोलिटिकल कतिवटा कुराहरूबाट हामी निराश हुन्छौँ। हामीले कतिजना हाम्रो लिडर्सहरूलाई हामीले एउटा आशा गरेका हुन्छौँ कि यो फलाना लिडर्स आयो भनेदेखि या यो पार्टी आयो भनेदेखि चाहिँ सायद गरिबलाई राम्रो हुन्छ, सबैले न्याय पाउँछ, यो हुन्छ त्यो। हामीले सबैको एउटा जब एउटा कुनै परिवर्तन हुन्छ, जब सरकारमा हामी सबैको एउटा एक्सपेक्टेसन, एउटा आशा
एउटा ठुलो विश्वास चाहिँ के हुन्छ भनेदेखिलाई अर्को आयो भनेदेखिलाई सायद गरिबको दिन राम्रो होला, गरिबको छुटकारा होला, न्याय होला, यो होला त्यो। अनि यहाँबाट हामी सबैजनाले नि एउटा एक्सपेक्टेसन, एउटा आशा चाहिँ के गरिरहेका छौँ भनेदेखि एउटा यस्तो खालको राज्यको स्थापना हुन्छ जुन चाहिँ राज्यमा चाहिँ सबैले न्याय पाउँछ, सबैको सुधि लिइन्छ, सबै कुरो राम्रो अनि असल हुन्छ, जुन कुरो चाहिँ हामीले यो दिनहरूमा वास्तवमा देख्न सकिराखेका छैनौँ। तर म तपाईँलाई आजको दिन यो कुरो भन्न चाहन्छु कि त्यो खालको एउटा राज्य वास्तविक रूपमा संसारमा आउँदै नै छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई यो जुन प्रकारको उहाँको यो दान वरदानको कुरा हामीले सिकिराखेका छौँ, यो जम्मै कुरोहरूबाट चाहिँ उहाँले हामीलाई यो संसारमा मात्रै नभएर त्यो आउनेवाला राज्यको लागि पनि तयार पार्दै हुनुहुन्छ। अनि बाइबलले भन्छ कि सम्पूर्ण संसार चाहिँ होल वर्ल्ड चाहिँ एउटा राज्य बनिनेछ, त्यो चाहिँ परमेश्वरको राज्य। अनि तपाईँले कल्पना गर्नुहोस् यत्रो ठुलो राज्यमा तपाईँको जिम्मेवारी के हुन्छ, मेरो जिम्मेवारी के हुन्छ, जुन दिन चाहिँ परमेश्वरले हामीलाई चाहिँ यसरी एउटा, मलाई लाग्छ कि यो दान वरदानहरूद्वारा परमेश्वर हामीलाई एउटा प्रशिक्षण दिँदै हुनुहुन्छ, एउटा ट्रेनिङ दिँदै हुनुहुन्छ, जुन कुरोद्वारा चाहिँ उहाँले आउनेलाई उहाँको त्यस 1000 सालको राज्यमा तपाईँ र मेरो निम्ति चाहिँ हामीले खेल्न पर्ने भूमिका पनि उहाँले तय गर्दै हुनुहुन्छ कि त्यसको लागि पनि उहाँले तपाईँ र मलाई तयार पार्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई हल्का लिने या लाइटली लिनु हुँदैन, तर परमेश्वरको बुलाहटलाई चाहिँ तपाईँ र मेरो हाम्रो जीवनमा शक्तिशाली रूपमा यसलाई लिन जरुरी छ। अनि म अर्को जुन चाहिँ फल छ त्यसलाई म अलिकति छोटो रूपमा तपाईँलाई सेयर गर्न माग्छु, जसलाई चाहिँ सायद हामीले हेर्दाखेरि शान्ति, पिस, अर्को थर्ड चाहिँ हुनसक्छ शान्ति, पिस। अनि शान्ति भन्ने कुरा छ कि यहाँनिर हामीले प्रेमको बारेमा हेऱ्यौँ, आनन्दको बारेमा हेऱ्यौँ, अनि अब शान्तिको बारेमा। परमेश्वरका छोराछोरीहरू चाहिँ शान्तिले भरिएको छोराछोरी हुनु जरुरी छ। परमेश्वरका मानिसहरू शान्त हुनु जरुरी छ। यो जुन प्रकारको अहिलेको महामारी छ, यो जुन प्रकारको पेन्डेमिक छ, यसमा तपाईँको रियाक्सन कस्तो छ? हामीले अस्ति सायद एकचोटि कुरा पनि गऱ्यौँ होला, यदि हामी कुनै पनि प्रकारले मृत्युमा परिहाल्यौँ भने हामीले फिक्री गर्नुपर्ने कुरा चाहिँ केही पनि छैन, किनभने बाइबलले भन्छ हामी चाहिँ एउटा बेटर प्लेसमा जाँदै गरेको हुन्छौँ, एउटा असल ठाउँमा जाँदै गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि संसारको कुरोमा हामी अत्तालिनु हुँदैन, संसारको कुरोले चाहिँ हाम्रो मन चाहिँ विचलित हुनु हुँदैन। प्रभु येशू ख्रीष्ट जब त्यस जहाजमा उहाँ जाँदै हुनुहुन्थ्यो, बाइबलले भन्छ कि यति डरलाग्दो भयानक आँधी बेरी आयो, अनि यस्तो डरलाग्दो प्रकारले छालहरू ओर्लेर आइराखेको थियो, अनि चेलाहरू एकदमै डराउन लागे, किनभने नौका डुब्न लागेको अवस्थामा पुगेको थियो। अनि जब चेलाहरू प्रभु येशू ख्रीष्टलाई खोज्दै गए, उहाँ त बडो मजाले चाहिँ निदाइराख्नु भएको थियो, किनकि उहाँ भित्र त्यो शान्ति विद्यमान थियो। अनि बाइबलले अर्को के भन्छ भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं चाहिँ उहाँ चाहिँ शान्तिको कुमार हुनुहुन्छ, अथवा शान्तिको अर्को पर्याय शब्द चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि परमेश्वरको एउटा शक्तिशाली दास जो चाहिँ भविष्यवक्ता, जसलाई चाहिँ प्रभुले स्वर्ग राज्यमा लगेर जानुभयो, भविष्यवक्ता नेभल जोन्सन, उहाँले के भन्ने गर्नुहुन्छ भनेदेखि चाहिँ हामीलाई चाहिँ परमेश्वरले यो दिनहरूमा या जस्तै प्रकारको अवस्थामा पनि हाम्रो शान्तिलाई चाहिँ तपाईँ र मैले कायम गरिराखेको चाहिँ परमेश्वरले हामीलाई इच्छा गर्नुहुन्छ, किनकि उहाँको छोराछोरीहरू चाहिँ शान्तिले भरिएको छोराछोरी हुनुपर्छ। हामीले अस्ति केही महिना अगाडि साधुजीले भनिराख्नु भएको प्रोफेटिक कन्फरेन्सको भिडियो हेरिराखेका थियौँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि यो जुन प्रकारको पेन्डेमिकको जुन प्रकारको हैजा र महामारीको कुराहरू छ, जुन प्रकारले मानिस अत्तालिराखेको छ, तिमीहरू बेसी खबर पनि नहेर अनि त्यसलाई सुनेर अत्तालिने काम पनि छैन, तर तिमीहरूको भरोसा, तिमीहरूको विश्वास चाहिँ प्रभुमा रहिराख्नु जरुरी छ, किनभने तिमीहरू भित्र जुन चाहिँ शान्ति चाहिँ परमेश्वर हालिदिइराख्नु भएको छ, त्यो शान्तिलाई चाहिँ तिमीहरूले कायम राख्नुपर्छ, किनकि त्यसैबाट चाहिँ मानिसहरूले हामी जब जिउँदो परमेश्वरको छोराछोरी हौँ भनिकन जान्नेछन्। जब संसारसँगै तपाईँ र म पनि अत्तालिराखेका हुन्छौँ भने, हामीले नै अशान्त भएर यता र उति दौडिराखेका हुन्छौँ भने तपाईँ र मैले कसरी संसारलाई बताउने कि जिउँदो येशू ख्रीष्ट चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ भनिकन। नेभल जोन्सनले के भनेका छन् भनेदेखि परमेश्वरको 1000 सालको राज्यमा जो चाहिँ परमेश्वरले यस संसारमा स्थापना गर्नुहुन्छ, उहाँले ती व्यक्तिलाई मात्र यस संसारमा लिएर आउनुहुन्छ जसले चाहिँ जस्तै प्रकारको अशान्तिको माहौलमा पनि परमेश्वरको शान्तिलाई चाहिँ उनीहरूले विचलित नभइकन समातिराखेका छन्। प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिको कुमार हुनुहुन्छ। अनि जब शान्तिको राजा, शान्तिको कुमार स्वयं हाम्रो जीवनमा हुनुहुन्छ भनेदेखि तपाईँ र मलाई कुन कुरोले अशान्त पार्न सक्छ? मलाई लाग्छ कि यदि हामी अशान्तिमा जिउँदैछौँ भने सायद हामीले हाम्रो जीवनलाई जाँच्नु
जरुरी छ जस्तो लाग्छ मलाई। यो बेला मेरो जीवनको एउटा सानो गवाही तपाईँसित बाँड्न मन लाग्यो। 2017 सालमा परमेश्वरले मेरो आमालाई उठाएर लैजानु भयो। सायद मैले मेरो एउटा कार्यक्रममा यो साक्षी मैले बाँडेको थिएँ, तपाईँ जतिजनाले सुन्नुभएको छैन। म मेरो आमालाई साह्रै माया गर्ने मान्छे, अनि उहाँ जब जिउँदो हुनुहुन्थ्यो मलाई लाग्थ्यो कि म चाहिँ मेरो आमा बिना चाहिँ बाँच्न सक्दिनँ। अनि 2017 सालमा जब उहाँ धेरै लामो बिमारी हुनुभयो, अनि परमेश्वरबाट एउटा यस्तो प्रकारको सन्देश, एउटा अगमबानी आयो कि अब उहाँको समय सिद्धियो है, परमेश्वर उहाँलाई लगेर जान चाहनुहुन्छ। अनि मलाई गाह्रो भयो त्यो कुरोलाई लिनका लागि पहिलाको समयहरूमा। अनि जब धेरै लामो समयसम्म बिमारी भइराख्नु भयो, अनि एक दिन जब प्रभुले मसँग बोल्न लाग्नुभयो, मेरो भदैद्वारा उहाँले भन्नुभयो कि तैँले चाहन्छस् भने म तेरो आमालाई यहीँ संसारमा राख्न तयारी छु, तर उसको अवस्थामा सुधार हुँदैन। अनि यदि तैँले रिलिज गर्न चाहन्छस् भनेदेखि चाहिँ, समर्पण गर्न चाहन्छस् भनेदेखिलाई तैँले समर्पण गर, किनकि उसको समय पुग्यो। अनि जब उहाँले त्यसो भन्नुभयो भने मलाई लाग्यो कि मैले उहाँसित लडन त गरिराख्नु सही छैन, किनकि उहाँ चाहिँ प्रभु हुनुहुन्छ। अनि मैले मेरो आमालाई चाहिँ त्यो दिन चाहिँ मैले प्रभुलाई शक्ति मागेँ, अनि मैले मेरो आमाको जीवन चाहिँ प्रभुलाई समर्पण गरेँ। मैले भने प्रभु जस्तो तपाईँको इच्छा छ त्यस्तै तपाईँको इच्छा पुरा भयो। जुन बेला मैले सायद दिउँसोको 2 बजे हामीले समर्पणको प्रार्थना गऱ्यौँ, अनि 6 बजेको थियो होला, मेरो आमालाई प्रभुले उठाउनु यति साह्रो शान्तिमा उहाँ जानु। अनि जसै उहाँ बित्नु भयो भने म छक्कै पर्छ, मलाई अझ पनि अचम्म लाग्छ। अनि मैले आजको दिनसम्म पनि यो रहस्यलाई बुझ्नै सकेन। फेरि म आजको दिन तपाईँहरूको अगाडि म खुलस्तसितले यो टेस्टिमोनी म तपाईँलाई सेयर गर्छु। मलाई जब उहाँलाई प्रभुले उठाइलानु भयो, रुइनँ म छक्कै परेँ, मलाई आँसु पनि आएन, मलाई थाहा छैन। अनि एउटा यस्तो प्रकारको कुरो भयो जुन कुरोले चाहिँ मेरो मनको, मेरो हृदयको, मेरो अन्तरात्माको त्यो ठाउँ जहाँनिर चाहिँ चोट बस्छ, त्यो कुरोलाई चाहिँ मैले लिटरली भनौँ वास्तविक रूपमा केही कुरोले मेरो हृदयको त्यो भागलाई चाहिँ पट्टी बाँधिराखेको मैले अनुभव गरेँ, एकदमै लिटरली है। केही कुरोले मेरो त्यो दुख्ने भागलाई छोपिराखेको चाहिँ मैले अनुभव गरेँ, अनि 1 हप्ता जस्तो बादमा म घरमा थिएँ। अनि 1 हप्ता जस्तो बादमा जसै म बसिराखेको थिएँ, अनि मलाई एकदमै भक्कानिएर रुन आयो है। अनि सायद त्यो भित्र राखेको कुरो चाहिँ सायद मैले रिलिज गर्नुपर्छ भन्ने भयो। अनि म जोडले रोएँ है, म लामो झन्डै करिब 1 घन्टासम्म रोएँ। अनि त्यो दिनदेखि त्यति 1 घन्टा रोएको बादमा चाहिँ मेरो हृदय यति साह्रो हल्का भयो, अनि यस्तो खालको शान्ति चाहिँ प्रभुले मेरो हृदयमा हालिदिनु भयो, जुन चाहिँ शान्तिलाई चाहिँ म आजको दिनसम्म पनि बुझ्न सक्दिनँ है। अनि म आज यसो फर्केर हेर्छु, म मिस गर्छु मेरो आमालाई, मिस गर्छु इन द सेन्स चाहिँ अब उहाँलाई यस्तो कुरा मन पर्थ्यो, कतिवटा उहाँले खानु मन पराउने कुरा, उहाँले किन्नु मन पराउने कुरा यसो हेर्दाखेरि आफै मेरो आमालाई यो मन पर्थ्यो, त्यो कुरो आउँछ मेरो मनमा। तर त्यसको मतलब त्यो होइन कि मेरो जुन चाहिँ मनभित्र जुन चाहिँ शान्ति प्रभुले हालिदिनु भएको छ नि, त्यो शान्तिले चाहिँ यस्तो खालको जरा गाडेर मेरो मनभित्र बसेको छ। अनि म त्यसपछिबाट धेरैचोटि घर गएँ, तर म उहाँको कबरमा कहिले पनि गइनँ, मलाई जान इच्छै भएन। प्रभुले मलाई के भन्नुभयो भनेदेखि मेरो आमा चाहिँ मसित छ, स्वर्गमा छ। त्यस कारणले गर्दाखेरि त्यो कबरमा गएर चाहिँ उसको त्यो शरीर मात्रै छ त्यहाँनिर, त्यो शरीर पनि अब यतिको लामो समयसम्म छ कि छैन है त, ऊ त वास्तवमा चाहिँ ऊ चाहिँ मसँग माथि स्वर्गमा छ। अनि त्यो शान्ति चाहिँ यस्तो प्रकारले मेरो भित्र विराजमान, म भित्र विद्यमान रहेको छ, जुन चाहिँ शान्तिलाई चाहिँ म वास्तवमा चाहिँ मैले हेरेँ भने आजको दिनसम्म म बुझ्नु सक्दिनँ त्यो चाहिँ कसरी। तर त्यहाँबाट मैले के कुरो थाहा पाएँ भनेदेखि चाहिँ परमेश्वरले दिनुहुने शान्ति चाहिँ यति साह्रो शक्तिशाली, यति साह्रो रियल, यति साह्रो वास्तविक हुँदछ। अनि यो यस्तो प्रकारले मेरो हृदयभित्र जरा गाडेर बसेको छ। अनि आजको दिन म यहाँनिर छु, म विचलित हुँदैन, म एकदमै अशान्त कहिले पनि हुँदैन, किनकि मलाई थाहा छ प्रभुले मेरो आमालाई कहाँ लगेर जानुभएको। अनि एक दिन एउटा समय आउँछ जब म उहाँसित भेट्छु। यो परमेश्वरको त्यो शान्तिलाई चाहिँ प्रभुले चाहनुहुन्छ कि हामी सबैले हाम्रो जीवनमा राखेको चाहनुहुन्छ, किनकि जब त्यो शान्तिलाई बोकेर हामी हिँड्छौँ, मलाई लाग्छ कि संसारले हामीलाई चिन्छ कि हामी चाहिँ साँच्चै नै शान्तिको परमेश्वर हौँ। अनि यस कुरोलाई अलिकति समापन गर्दै गर्दा हामीले आज 2-3वटा फलको बारेमा हेऱ्यौँ। म तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो फलहरू चाहिँ मैले अघि नै भने चोइसेसको कुरा होइन, मन पर्ने र मन नपर्ने होइन। तर म तपाईँलाई एउटा कुरो के बताइदिउँ भनेदेखि जब तपाईँ र म प्रेममा हामी निर्णय गर्छौँ, जब परमेश्वरको साउन्ड कम्ती आइरहेछ। आनन्दमा तपाईँ र म हिँड्ने निर्णय गर्छौँ, जब परमेश्वरको शान्तिलाई चाहिँ हामी बोकेर हिँड्ने निर्णय गर्छौँ नि, यो कुरोले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ एउटा भाइब्रेसन, एउटा एक प्रकारको एउटा ऊर्जालाई उत्पन्न गर्दै गरेको हुन्छ।
यो परमेश्वर पवित्र आत्माको पलमा चाहिँ म यो कुरो गर्छु, म यसमा हिँड्छु भनेर भन्दै गर्दाखेरि चाहिँ नि जसरी तपाईँको मोबाइललाई चार्ज गर्नुहुन्छ, चार्ज गर्दै गर्दाखेरि चाहिँ त्यो मोबाइल चाहिँ थर्र गरेर यसरी हल्लिन्छ, भाइब्रेट हुन्छ, अनि भाइब्रेट हुँदै गर्दा तपाईँलाई थाहा हुन्छ तपाईँको मोबाइल चाहिँ चार्ज हुँदैछ। एउटा ऊर्जा तपाईँ र मेरो जीवनभित्रबाट नि निस्कँदै गरेको रिलिज हुँदै गरेको हुन्छ जब हामी यो कुरोमा हिँड्नको लागि निर्णय गर्छौँ। अनि त्यो ऊर्जाले चाहिँ के गर्छ भनेदेखि चाहिँ आत्मिक संसारमा नै आत्मिक संसार चाहिँ यस्तो प्रकारको हुन्छ कि जब तपाईँ र मैले यो प्रकारको सही कुरामा यो प्रकारको पोजिटिभ पवित्र आत्माको यो फलहरूको ऊर्जालाई चाहिँ हाम्रो जीवनबाट रिलिज गर्छौँ नि, त्यसले चाहिँ पवित्र आत्माको शक्तिलाई, पवित्र आत्माको एउटा एक प्रकारको एउटा के भनौँ आत्मिक संसार एउटा के भनौँ भनेदेखिलाई चाहिँ एउटा यस्तो ऊर्जालाई यसले उत्पन्न गर्छ जुन चाहिँ ऊर्जाद्वारा चाहिँ आत्मिक संसारमा चाहिँ यो चाहिँ के चाहिँ स्वर्गलाई निम्ति आउँछ, स्वर्गको दूतहरूलाई निम्ति आउँछ कि चाहिँ अँध्यारोको दूतहरूलाई निम्ति आउँछ। आत्मिक संसार बडो गजबको छ प्रेम भने आत्मिक संसारमा चाहिँ तपाईँ र मेरो हामी धेरैचोटि मुड भनेर भन्छौँ कि अँध्यारो अनुहार लगाएर तपाईँ म बसेका छौँ भने नि तपाईँ र मेरोबाट नकारात्मक ऊर्जा निस्कँदै गरेको हुन्छ। अनि नकारात्मक ऊर्जा निस्कँदै गरेको छ भनेदेखि चाहिँ त्यसले चाहिँ दुष्ट आत्मालाई चाहिँ तपाईँ र मेरो जीवन अझै बेसी आकर्षित गर्दै गरेको हुन्छ। हाम्रो जुन चाहिँ एटिट्युड्सहरू छ है, हामी धेरैचोटि हाम्रो व्यवहार भन्छ मेरो त आदतै यस्तो, बानी नै मेरो त यस्तो, म त कसैलाई क्षमै दिन सक्दिनँ। तपाईँले जब बोल्दै जानुहुन्छ गर्दै जानुहुन्छ एकदमै त्यो प्रकारको एउटा नकारात्मक शक्तिलाई तपाईँ र मैले बोलाउँदै गरेको हुन्छ जसले चाहिँ हाम्रो जीवनलाई अझै अँध्यारोतिर हाल्नमा सहायता गर्छ। जसै पवित्र आत्माको यो ऊर्जालाई तपाईँ र मैले गर्छु भने हामी निर्णय गर्छौँ अनि हाम्रो जीवनमा ठाउँ दिन्छौँ, यो चोइसेसहरू जब तपाईँ र मैले दिन्छौँ मलाई लाग्छ कि त्यो एउटा शक्ति स्वर्गलाई चाहिँ हामीले खोल्दै गरेका हुन्छौँ। अनि जस्तो प्रकारले प्रेम एउटा ऊर्जा हो जुन चाहिँ प्रेमलाई चाहिँ जब तपाईँ र मैले हामी प्रेम गर्छौँ भनेर निर्णय लिन्छौँ, प्रेमले चाहिँ विश्वासलाई के गर्छ ऊर्जा दिन्छ, शक्ति। हाम्रो विश्वास के हुन्छ बलियो हुन्छ, हाम्रो आशा के हुन्छ बलियो हुन्छ। अनि त्यो प्रकारले स्वर्गको शक्तिहरूलाई आत्मिक शक्तिहरूलाई स्वर्गदूतहरूलाई चाहिँ यो कुरोले चाहिँ निम्त्याउँदै गरेको हुन्छ। यो कुरालाई फेरि अगाडि गरेर समापन गर्नको लागि म श्रीमानलाई समय दिँदैछु। तपाईँहरूसँग बात मार्नु हामीलाई धेरै इच्छा हुँदै पनि कतिवटा समयको पाबन्दीको कारणले हामी अब बन्द गर्न लागेका छौँ। तर तपाईँलाई एक दुईवटा कुरा भनिदिनु मलाई मन पर्यो। पिस इज नट द एब्सेन्स अफ कन्फ्लिक्ट, पिस इज द प्रेजेन्स अफ जिजस इन योर लाइफ। शान्ति चाहिँ नि तपाईँको जीवनमा तनाउ हट्नु चाहिँ शान्ति होइन, शान्ति चाहिँ तपाईँ अनि मेरो जीवनमा प्रभु येशू ख्रीष्टको उपस्थिति, किनभने उहाँको नाम नै शान्तिको उपहार हामीले सुनिहाल्यौँ। तपाईँले हामीले बाइबलमा पढ्यौँ भने इजरायलीहरू मिश्र देशबाट उजाड स्थानबाट चाहिँ परमेश्वरले के भन्नुभयो, तिमीलाई म प्रतिज्ञाको देशमा लिएर जान्छु। अनि वी हेभ अ रङ पिक्चर अबाउट प्रतिज्ञाको देश। प्रतिज्ञाको देशमा हाम्रो गलत नक्सा छ। हामी के सोच्छौँ भने त्यहाँ त रुनु पर्दैन, सुनको सडक छ, त्यहाँ के छ अरे यति यति खानु पाउँछ, त्यहाँदेखि के अरे त्यहाँ त मन परेको जति जे खाँदा पनि भयो, त्यहाँ त कस्तो रमाइलो छ, आँसु झर्दैन पिताको घरमा है। हामी के कुरा गर्छौँ नि, हामी प्रतिज्ञाको देशको बारेमा सुनको सडक छ अरे, त्यहाँ हिँड्नुपर्छ अरे, त्यहाँदेखि एउटा नदी छ अरे, त्यो नदीमा एकदम मजाले बस्नुपर्छ अरे, त्यहाँदेखि रुखको फल खायो बस्यो, फल खायो बस्यो। प्रतिज्ञाको देशको नक्सा हामीलाई त्यस्तो बनाइदिएको छ। तर तपाईँले बाइबल हेर्नुभयो भने नि जुन दिनदेखि इजरायलीहरू प्रतिज्ञाको देशमा उनीहरूले कनान देश छ प्रतिज्ञाको देशमा उनीहरूले जब खुट्टा टेके त्यस दिनदेखि उनीहरूको जीवनको वान अफ द ग्रेटेस्ट ब्याटल्स, उनीहरूको जीवनको सबैभन्दा ठुलो युद्धहरू सुरु भएको छ। पहिल्यै यरियो सहरलाई भेटे, परमेश्वरले भन्नु त्यो सहरलाई आक्रमण गर्नु। सुन्नुहोस् है, तपाईँले मैले गलत छ नक्सा यहाँ अघि है क्या हो क्रिस्चियन भएर प्रतिज्ञाको देशमा टेकेर त आमामा दुःखै दुःख, समस्या सङ्घर्ष, कोरोना भाइरसले खत्तम पार्नु आँटिसक्यो त हौ। मैले तँलाई कोरोना भाइरसदेखि तँलाई अलग्गै राख्छु कहाँ भनेको थिएँ त? कोरोना भाइरसको बिचमै म तँलाई विजय दिन्छु पो भनेको छु त। कोरोना भाइरसको बिचमा तेरो जीवनमा म काम गर्छु पो भनेको छु। युद्धको बिचमा तँलाई विजय दिन्छु। अनि 1000 वर्षको राज्यको बारेमा अघि मेरो श्रीमतीले यहाँ कुरा गर्दै हुनुहुन्छ। 1000 वर्षको राज्यमा चाहिँ जतिजना प्रभु येशू ख्रीष्टसँगै राज गर्न आउँछ सबै आउँदैन। प्रभु येशू ख्रीष्टसँग त्यो के अरे छाप मात्रै लागेको त माथि नै बस्छ अघि, माथि नै बस्छ, उनीहरू आउनु पाउँदैन। 1000 वर्षको राज्यमा येशूसँग राज गर्न आउँदैन उनीहरू।
अनि उनीहरू जब 1000 वर्षमा ख्रीष्ट यीशुसँगै राज गर्न आउनेहरूको 3वटा गुण हुन्छ। एउटा चाहिँ उनीहरू पिसमेकर हुन्छ, उनीहरू शान्तिमा हिँड्ने मान्छेहरू हुन्छ। दोस्रो, उनीहरूले परमप्रभुमा विश्राम गर्न जानेको मान्छेहरू हुन्छ। दे विल बी एट कम्प्लिट रेस्ट। अनि तेस्रो, दे विल बी ग्राउन्डेड इन लभ, प्रेममा जरा गाडीको मान्छेहरू। यो 3वटा कुरा भएका व्यक्तिहरू चाहिँ यीशु ख्रीष्टसँग 1000 वर्षको राज्यमा राज गर्नु। त्यसै गरेर तपाईँ अनि मेरो जीवनमा यो 3वटा फल हुन एकदमै आवश्यक छ। एउटा कुरा गरिकन म अन्त गर्न चाहन्छु। दान वरदानको कुरामा फेरि एकपल्ट फर्केर, दान वरदान त्यसै एक्सिडेन्ट आउँदैन। मैले त झुकुलमा पाएँ नि हौ, झुकुलमा पाउँदैन दान वरदान है। पहिलो कोरिन्थी 12:31 भन्छ, वी मस्ट अर्नेस्टली डिजायर, उत्कट अभिलाषा राख। उत्कट भनेको चाहिँ नि बर्निङ डिजायर, चल्दै गरेको, चल्दै बल्दै गरेको, इन्टेन्स लङ्गिङ, एकदमै त्यो दान वरदानको निम्ति पछि परेको मान्छे, इन्टेन्स क्रेभिङ भनेको छ। एकदम त्यो बिना चाहिँ हुँदैन। मलाई सोलोमनको घटना साह्रो मनपर्छ। राजा सोलोमनसँग चाहिँ परमेश्वर सपनामा आएर बोल्नु भयो। एक दिन सपनामा आएर बोल्दाखेरि परमेश्वरले भन्नुभयो, तँलाई के चाहिन्छ? सुन्नुहोस् है, सुन्नुहोस्, हाम्रो त क्रिस्चियनहरूको त के हुन्छ, विपनामा अर्कै हुन्छ डिमान्ड, सपनामा अर्कै हुन्छ। हजुर, विपनामा त हामी के भनी पठाउँछ, आमा म त प्रभु जस्तै नम्र हुन्छु, मलाई चाहिँदैन सुन चाँदी प्रभु, मलाई केही तपाईँ भए पुग्छ भनेर गीत गाउँदै हिँड्छौँ हो। यीशु भए मलाई पुग्छ, कुटीपिटी काट्नु छाट्नुहोस् है। हामी के भनेर नाना थरीको गीत गाउँदै एकदम वर्शिप गर्दै हिँड्छौँ हामी विपनामा चाहिँ। सपनामा प्रभुले सोध्नु भयो भने कुटीपिटी, है प्रभु कहाँ हो, म त त्यो बहिनीलाई त सपनामै देख्छु, हरेक रात उस सपनीमा आउँछिन्, मलाई त त्यही केटी चाहिन्छ। दिउँसो अर्कै थियो उसको, मलाई सबै खोसखास पारेर नाङ्गो झार बनाउनु भयो भने प्रभु तपाईँलाई आराधना गर्छु भन्छ दिउँसो चाहिँ। तर रात परेपछि सपनामा उसको सपना अर्कै छ। मुझे भी लिफ्ट करा दे, 1-2 बंगला दिला दे, 1-2 गाडी दिला दे प्रभु। यस्तो डिजायर होइन मान्छेको अगाडि देखाउने, मलाई चाहियो दान वरदान। विपनामा भनेको कुरा चाहिँ सपनामा भन्नु सक्नुपर्छ। सपनामा चाहिँ मान्छे इमान्दार हुन्छ नि त, सपनामा ढाक्नु मिल्दैन नि त। मान्छेले विपनामा जति ढाँटे पनि सपनामा ढाक्नु मिल्दैन। सपनामा त साँच्ची बोल्छ मान्छे, सत्य बोल्छ, साँच्ची नै सपनामा देखेको कुराहरू। यो सोलोमन राजा चाहिँ नि सपनामा थियो, अनि परमेश्वर सपनामा आउनुभयो। तपाईँले विपनामा माग्दै गरेको वरदान सपनामा प्रभुले सोध्नु भयो भने साँच्ची त्यही हुन्छ? दिउँसो मागेको पास्टर बाउको अगाडि सङ्घाइको वरदान चाहिँ दिउँसो मागेको, कहाँ राति सपनामा त मलाई त कहाँ 4-5 वटा गाडी चाहियो नि प्रभु। अर्कै परमेश्वर सोलोमनसँग सपना बोल्नु, तँलाई के चाहिन्छ? सोलोमन यति डरलाग्दो त्यो इन्टेन्स क्रेभिङ, यति डरलाग्दो चाहना, यति डरलाग्दो उसकोमा त्यो जिज्ञासा, त्यो एउटा तृष्णा, यति डरलाग्दो त्यो उग्र तृष्णा बोकेर ऊ जाँदै थियो। उसले चाहिँ दिउँसो पनि त्यही कुरा गर्थ्यो, यदि प्रभुले चाहिँ मलाई माग्नु भयो, के माग्छु माग भन्यो भने चाहिँ म चाहिँ बुद्धिको वरदानै माग्छु है। साथीभाइलाई पनि त्यही कुरा, गाउँघरमा पनि त्यही कुरा, यसलाई के साह्रो बुद्धिको पछि लागेको, म त बुद्धि नै माग्छु। भात खाँदा पनि बुद्धिकै कुरा मात्रै गर्थ्यो, शुद्ध पनि बुद्धिकै कुरा, साथीभाइसँग बजार जाँदा पनि बुद्धिकै कुरा, घरमा बस्दा पनि, बारीमा जाँदा पनि, जहाँ जे गर्दा पनि उसलाई बुद्धिकै कुरा। अनि यति डरलाग्दो बुद्धिको कुरा चाहिँ उसको ज्ञानभित्र पस्यो, उसको दिमागमा पस्यो, उसको सबकन्सियस माइन्डमा। उसको सबकन्सियसलाई के भन्छ, अर्धचेतनामा पनि नि बुद्धिको कुरा, बुद्धिको वरदानको कुरा पस्यो। अनि प्रभु सपनामा आउनुभयो। सपनामा उहाँले सोध्नुभयो के चाहिन्छ? उसलाई दोस्रो सोचाइ नै छैन, उसले सपनामा भन्दैछ मलाई बुद्धि चाहिन्छ। अर्नेस्टली डिजायर भनेको चाहिँ आज के सोच्दै सुत्नुहुन्छ? प्रभु आएर तपाईँको सपनामा सोध्नुभयो भने के माग्नुहुन्छ?
हामी प्रार्थना गरिदिनुवाला छ तपाईँको लागि। दान वरदानको निम्ति उत्कट अभिलाषा राख। पहिलो कोरिन्थी 12:35। आजको दिनसम्म सायद तपाईँले दान वरदानलाई त्यसरी पछ्याउनु भएको थिएन। कतिजना हामीलाई गलत कुरा सिकायो नि त। दान वरदानको पछि लाग्नु हुँदैन है अबुई। तर नि सही कुराको लागि दान वरदानको पछि लाग्नुपर्छ। सही कुरा। तपाईँले परमेश्वरलाई प्रेम गर्नको निम्ति, छिमेकीलाई प्रेम गर्नको निम्ति दान वरदान माग्दै हुनुहुन्छ भने परमेश्वरले दिनुहुन्छ। आफैलाई माथि उचाल्नको निम्ति दान वरदान माग्दै हुनुहुन्छ भने चाहिँ परमेश्वरले दिनुहुन्न। तर तपाईँले देख्दै हुनुहुन्छ तपाईँको वरिपरि थुप्रो क्यान्सरका मानिसहरू छन्। अनि तपाईँको हृदय उनीहरूलाई देख्दैन नि तपाईँको हृदय छ्याछ्या हुन्छ। अनि तपाईँले प्रभुबाट भन्नुहुन्छ, प्रभु मलाई चङ्गाइको वरदान दिनुहोस्, ताकि त्यो वरदानले म मेरो छिमेकीको आँसुलाई पुस्न सकौँ। प्रभुले त्यो वरदानहरूलाई चाहिँ तपाईँलाई दिनुहुन्छ। कोभिड-19 को मान्छेहरू तपाईँको वरिपरि छ, छटपट आउँदैछन्। प्रभुलाई माग्दै हुनुहुन्छ, प्रभु मलाई कोभिड-19 जाति पार्ने वरदान दिनुहोस्, मेरो लागि होइन तर कसैको आँखाको आँसु म पुस्न सकौँ। प्रभु मलाई अगमबानीको वरदान दिनुहोस्, ताकि बाटो भड्किराखेका विश्वासीहरू, बाटो भड्किराखेका मेरा तपाईँका छोराछोरीहरू, बाटो भड्किराखेका तपाईँको मण्डलीलाई तपाईँको धार्मिकताको बाटोमा फेरि डोर्याएर ल्याउन सकौँ। इज द्याट ए डिजायर? प्रभु यो वरदान दिनुहोस् ताकि म ठुलो हुने होइन तर स्वर्गको राज्यमा सबैको सेवा गर्ने मौका मलाई दिएको। इज द्याट ए डिजायर? के तपाईँको चाहना यो हो? माग्दै हुनुहुन्छ दान वरदान? परमेश्वरले अवश्य दिनुहुन्छ।